आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र हामीले पटक पटक यस मिथिला टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस मार्फत यहाँहरू माझ उपस्थित भएको यहाँलाई विदितै भएको कुरा हो र आज पनि हामीले यस मिथिला बहस मार्फत एकजना महिला नेतृत्व र त्यसमा पनि महिला युवा नेतृत्व र सशक्त नेतृत्वका साथ यहाँहरू माझ हामी उपस्थित भएका छौं र उहाँको परिचय गराउनु भन्दा पहिला हामीले भन्ने गर्छौं, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि यो हाम्रो मुख्य उद्देश्य हो, अर्थात् मिथिला नेपाल टेलिभिजनको मुख्य उद्देश्य हो। हाम्रा विभिन्न भाषा भाषीहरू, धर्महरू, संस्कृतिहरू छन्, यो हामीलाई विदितै भएको कुरा हो। ती सबैलाई घुलमिल गर्नको लागि हामीले यस मिथिला नेपाल टेलिभिजनबाट सदैव प्रयत्नशील रहनेछौं, यो हाम्रो प्रतिबद्धता हो। र आज यस्तो व्यक्तित्व यहाँहरू माझ लिएर हामीले उपस्थित भएका छौं र उक्त व्यक्तित्व हुनुहुन्छ पूर्व राज्य मन्त्री र वर्तमान संघीय सांसद पनि हुनुहुन्छ उहाँ, र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यो अहिलेको परिस्थितिमा जुन नेपाल कम्युनिस्ट पार्टी भित्र जुन खालको एउटा समस्याहरू सृजित छ, यो समस्याहरूलाई उहाँले कसरी हेरिराख्नु भएको छ, एउटा जिम्मेवार केन्द्रीय सदस्यको युवा नेत्री भएको नाताले कसरी हेरिराख्नु भएको छ, त्यो पनि हामीले यहाँसँग त्यो हाम्रो जिज्ञासा राख्नेछौँ। र त्यति मात्रै होइन, उहाँ एउटा राज्य मन्त्री पनि, कृषि राज्य मन्त्री, कृषि एवं पशुपन्छी राज्य मन्त्री पनि उहाँ भइसकेको हुनाले त्यो क्षेत्रमा उहाँले कस्ता कार्यहरू गर्नुभयो र विशेष गरेर किसानहरूको लागि उहाँले कस्ता चाहिने उल्लेखनीय कार्यहरू गर्नुभयो, के गर्नुभयो, अथवा उहाँले त्यो जानकारी पनि पक्कै पनि हामीलाई गराउनु हुने नै छ। र उक्त व्यक्तित्व हुनुहुन्छ उहाँ रामकुमारी चौधरी र उहाँको उपनाम रोजिना भनेर पनि उहाँ परिचित हुनुहुन्छ र मैले रामकुमारी म्याडमलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। म्याडम धन्यवाद। अब म्याडम जस्तै अगाडि मैले धेरै कुराहरू यहाँको अगाडि राखि पनि सकेँ। अब यहाँ पूर्व राज्य मन्त्री पनि भइसकेको व्यक्तित्व, त्यसमा पनि कृषि तथा पशुपन्छी मन्त्रालयको राज्य मन्त्री भइसक्नु भएको युवा व्यक्तित्व पनि हुनुहुन्छ र त्यो मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले यो संघीय सांसद पनि हुनुहुन्छ। यहाँसँग धेरै जिम्मेवारी छन् र लाग्छ यहाँसँग एक खालको दर्शन पनि छ, त्यही दर्शनले यहाँलाई यो ठाउँमा पुर्याएको पनि होला जस्तो लाग्छ मलाई। र अब यही पेरिफेरीमा रहेर मैले यहाँसँग एउटा जिज्ञासा राख्दैछु म्याडम। जस्तै मैले पहिलो जिज्ञासा, अहिले यो मुलुकमा जुन आम जनसमुदाय कोरोनाको कारणले निकै आहत भएको छ, आम जनसङ्ख्या, आम जनसमुदाय, आम जनता यसरी पिरलिरहेका छन्, तर तपाईँ एउटा चरम बहुमत मात्रै होइन, झन्डै 2/3 नजिकको सरकार रहेको पार्टीको पूर्व राज्य मन्त्री र केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब यो सबै कुराले यस्तो यो जिम्मेवार पार्टी, यस्तो सशक्त पार्टी र सशक्त सरकार भएको बेलामा जनता आहत भइरहेको कुरा यहाँहरूले महसुस गर्नु भएको छैन? अब विषयवस्तुहरू गम्भीर छ। तपाईँले सोधेका विषयवस्तुहरू पार्टीको कुरा, सरकारको कुरा र त्यसमा पनि विशेष त यसले विश्व महामारीको बेलामा पार्टीले गरिरहेका कुराहरू जो सँगसँगै सोध्नु भएको छ। पहिलो कुरा त कोरोना महामारीको बेला यो कसैको व्यक्ति विशेषको महामारी होइन, रोग होइन, यो विश्वव्यापी रोग हो र विश्वव्यापी महामारी फैलिएको कारणले गर्दाखेरि त्यसमा हाम्रो देश नेपाल पनि अछुतो छैन। हाम्रो देशमा पनि संक्रमण छ र हाम्रो देशमा पनि झन्डै 15,500 भन्दा बढी संक्रमित भइसकेको छ।
34 जनाको मृत्यु भइसक्यो भनेपछि यो बेलामा चाहिँ संवेदनशील भएर तत्त ठाउँबाट पार्टी आफ्नो ठाउँबाट र हाम्रै नेतृत्वको पार्टीकै नेतृत्वको सरकार भएको कारणले झन् जिम्मेवार सरकार हुनुपर्छ र त्यसमा पनि सरोकारवालाहरू जो हामी बाहिर बसेका व्यक्तित्वहरू जो नागरिक समाजहरू जो भए पनि यो सबैको जिम्मेवारी हो सरकारले सहयोग गर्ने। त्यस कारणले गर्दाखेरि हामी गम्भीर रूपमा यो कोरोनालाई खेलाची तरिकाले खेलाचीको रूपमा यो लिनु पनि हुँदैन। कुनै जाति विशेषको, कुनै भूगोल विशेषको, कुनै देश विशेषको पनि होइन। त्यसकारणले हामी गम्भीर भएर सबैले चाहिँ साझा समस्या भएर चाहिँ समाधान गर्नुपर्छ र जहाँसम्म सरकारको भूमिका हो यसलाई सरकारले आफ्नो ठाउँबाट गरिरहेको होलान्, गरिरहेको पनि छ। तर सरकारलाई कतिपय गर्दै जाँदाखेरि कतिपय कुराहरू समस्याहरू सरकारले नदेखेको हुनसक्छ। त्यसो गर्दाखेरि यो महामारी विरुद्ध चाहिँ कुनै एउटा विकास निर्माणको लागि जो अघि नै मैले भनेको विश्व महामारी हो, कुनै विकासको निर्माणको लागि कसैलाई बजेट दिनको लागि अथवा कसले के ल्यायो विकास योसँग सम्बन्धित होइन। यो साझा समस्या भएकोले यसलाई सबैले मिलेर सरकारलाई अझै सहयोग पुग्ने गरी सबैलाई चाहिँ कसरी यो फ्रन्टमा ल्याउने र सरकारलाई मद्दत गर्ने गरी त्यो सरकारको दायित्व हो सोच्नुपर्ने। सरकारले जुन अहिले समिति थियो, जस्तै उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा समिति बनाएको थियो, त्यो समितिले फेरि विघटन गर्नुभयो। यस्तो महामारीको बेलामा मलाई लाग्छ सरकारको मूल नेतृत्वको प्रधानमन्त्रीको नेतृत्वमा एउटा साझा सङ्गठन अथवा साझा अहिलेको तत्कालीन समन्वय समिति बनाउनु पर्छ। त्यसमा बाहिरका मान्छेहरू पनि राख्न सकिन्छ, प्रतिपक्ष दलहरूलाई पनि लिन सकिन्छ, विभिन्न विज्ञहरूलाई पनि लिन सकिन्छ सहयोगको लागि। एउटा त्यो हुन्छ र अर्को चाहिँ अलरेडी तपाईँको यो दैवी प्रकोप, प्राकृतिक प्रकोप पनि भन्छौँ, गृहमन्त्रीको नेतृत्वमा हुन्छ त्यो समिति। एकातिर यता गृहमन्त्रीको नेतृत्वको एउटा समिति भयो जो चाहिँ नीतिगत रूपमा, अर्को चाहिँ यो महामारीको बेला चाहिँ फेरि चाहिँ तपाईँको अर्को समिति तपाईँको उप प्रधानमन्त्रीको नेतृत्वमा गठन गरिदिँदाखेरि कता कता चाहिँ प्रश्न चिन्ह उठ्ने जस्तो देखियो। त आखिरमा अन्त त फेरि विघटन भयो। त्यस कारणले हामी सरकारको नेतृत्व गर्ने, त्यसमा पनि कम्युनिस्ट पार्टीको नेतृत्व, झन् कम्युनिस्ट पार्टी त ढाँट छल त गर्ने पार्टी त होइन। त्यसो गर्दाखेरि हामीले सबैको मनोभावना बुझ्न कतै सकेनौँ कि यो समिति निर्माण गर्दाखेरि यस्तो महामारीको बेलामा सरकार कतै चुक्यो कि भन्ने एउटा प्रश्न उठिरहेको छ। आम तपाईँ प्रतिपक्षले पनि उठाइरहेछ, आम जनताले पनि उठाइरहेछ। त्यसो गर्दाखेरि अहिले पनि केही बिग्रेको छैन। हामीले यसलाई समाधानको लागि चाहिँ विभिन्न विज्ञहरूको टोली सहितको सल्लाह सुझाव सहित लिने गरी चाहिँ समिति निर्माण गर्न सक्छौँ प्रधानमन्त्रीको नेतृत्वमा गरेर चाहिँ आगामी चाहिँ एउटा बृहत कि जसले चाहिँ सङ्कटको बेलामा सबै पार्टीहरूले चाहिँ साथ दियोस्, सबै राजनीतिक दलहरूले, सबै सामाजिक अगुवाहरूले कि यो साझा समस्या हो भनेर यो सन्देश दिनलाई चाहिँ सरकारले सकेन। त्यसो गर्दाखेरि चाहिँ के भयो भने समस्या देख्यो छताछुल्ला, ल जसले गर्छ सरकारले गर्छ, मान्छेलाई त पन्छी नै मेलो भयो नि त। त्यो जिम्मेवारी कसको हो त? सरकारले हो। राम्रो काम गरे पनि नराम्रो हुने भयो, नराम्रो काम हुने भने झन् त्यो थपिने नै भयो। त्यस कारणले यतातिर चाहिँ यो समस्या समाधानको निम्ति अलिक पुगेन कि भन्ने जो आम क्वेसन उठिरहेको छ त्यसलाई निराकरण गर्नका लागि अझै पनि समय छन् भनेपछि म्याडमको भनाइ अनुसार अहिले जे खालको जुन यो समस्या आइराखेको छ लगभग प्रधानमन्त्री परिवर्तन गर्नेदेखि लिएर पार्टीकै अध्यक्ष नै के नरहने जस्ता कुराहरू लिएर विविध खालका टिका टिप्पणीहरू समाजमा आएका छन्। मिडियाहरूले यो कुराहरू व्यक्त गरेका छन्। अब भित्रको कुरा के कति सत्य छ त्यो विशेष गरी यहाँ केन्द्रीय कमिटिको सदस्य र जिम्मेवार नेताको नाताले यहाँलाई थाहा होला, त्यो कुरा पनि बताइदिनु पर्ला। एउटा रह्यो। अर्को चाहिँ यहाँको भनाइ अनुसार जस्तै जो अहिले यो कोरोना संक्रमण जो नियन्त्रणको लागि उच्च स्तरीय एउटा समिति बनाइएको थियो, त्यो समितिले राम्रो काम गर्न नसकेको कारणले अर्थात् त्यो अलिकति विवादित रहित रहन नसकेको कारणले अर्थात् त्यो विधान त अलिकति जुन ढङ्गले अगाडि जानु पर्थ्यो, जुन ढङ्गले गठित हुनु पर्थ्यो त्यो ढङ्गले नभएको कारणले अहिले जे जति समस्या आएका छन् त्यही समितिको चाहिने समितिले सही ढङ्गले निर्वाह गर्न नसकेको कारणले समस्या यसरी आएका हुन् भन्ने यहाँको आशय हो? होइन, मैले अघि नै भने नि
जस्तै यो समस्या कुनै व्यक्ति विशेषको होइन, विश्वको समस्या हो। त्यसमा हामी एउटा नेपाल जस्तो देश, यस्तो संवेदनशील देश, एकातिर चाहिँ तपाईँको अहिलेको मौसम हेर्नुहोस्, कोरोना महामारी त्यतिकै सताइरहेको छ, दिन प्रतिदिन त आखिर बढ्दै गइरहेको छ नि त, घटेको त छैन। त्यसलाई नियन्त्रण गर्न अर्कोतिर अहिले बर्खा लाग्यो, बाढी पहिरो त हाम्रो भूगोल त एकदम संवेदनशील हो नि त। यहाँको हावापानी, यहाँको माटो, तपाईँको बर्खा आए पनि त्यही हामीले दुःख भोग्नु पर्ने, अब हावा हुन्डरी आए पनि हामीले दुःख भोग्नु पर्ने। त्यसमा पनि अहिले कोरोना कहिले नियन्त्रण हुन्छ कुनै टुङ्गो छैन, यो छैन नि त। यो त दीर्घकालीन पनि जान सक्छ, यो अहिले नै हुन्छ भन्ने त छैन। त्यसो गर्दाखेरि हामीले त सङ्कटको बेलामा त नबोलेका छिमेकीसँग बोल्छौँ भने, अनि यो त हाम्रै देशका चाहिँ विज्ञहरूलाई राखेर साझा सङ्गठन बनाएर सर्वदलीय जस्तो सरकारले सल्लाह सुझाव दिँदाखेरि त्यो कुनै नौलो कुरा होइन नि, त्यो कुनै के अरे कमजोर भयो भनेर भन्ने कुरै होइन क्या। अन्त त आखिर त कमजोरै साबित भयो त, अनि त विघटन भयो, नत्र किन भयो त? आखिर त सरकारलाई विश्वास भएन, आफैले बनाएको कमिटीप्रति विश्वास त लागेन नि त। अनावश्यक क्वेसनहरू उठ्यो, भ्रष्टाचारका कुरादेखि लिएर सामान खरिद गर्नेदेखि लिएर त उठ्यो नि त क्वेसन। त त्यो क्वेसन किन हामीले पहिले नै उठ्न दिने? पहिले नै हामीले यो क्वेसन उठ्न दिनुभन्दा आखिर त सबैले भनिरहेको छ नि त हामी सहयोग गर्छौँ। कुन चाहिँले चाहिँ यहाँ दलका संसदीय दलमा सहभागी दलहरू र बाहिरका दलहरूले हामी कोरोनाको विरुद्धमा चाहिँ सरकारले सहयोगी गर्दैनौँ त भनेको त कोही पनि छैन। त्यसो गर्दाखेरि यो साझा सङ्गठन के अरे समस्या भएको कारणले हामी बेलैमा मान्छेले पहिले के हुन्छ भने अरूले क्वेसन गर्नुभन्दा पहिले आफू सतर्क हुन्छ। अब गर्दा गर्दै भयो भने चाहिँ अब कसैको के भन्नु छैन। त्यस कारणले आखिर सल्लाह सुझाव आफ्नै पार्टीबाट पनि त्यो बहस यो भएन है, सल्लाह सुझाव दिइरहेको थियो, बाहिरबाट पनि दिइरहेको थिए। त्यसो गर्दाखेरि आखिर अन्त त गएर त्यो विघटन गर्नु पर्यो। हामीले यस्तो नगरौँ कि आफैले गर्ने अनि फेरि आफैले त्यसलाई चाहिँ डिजल गर्ने, आफैले निर्माण गर्ने, आफैले ध्वंस गर्ने, आफैले चाहिँ तपाईँ चाहिँ कुनै चिजको चाहिँ नीति निर्माण गर्ने अनि फेरि त्यो आफैले विघटन गर्ने। त्यो छैनिकको यो समस्या होइन नि एकछिनको लागि। त्यसो गर्दाखेरि यो त नीतिसँग सम्बन्धित छ, विचारसँग सम्बन्धित छ, तपाईँको चाहिँ संवेदनशीलतासँग छ, यसको कुराहरू स्वास्थ्यसँग छ। अनि स्वास्थ्यसँगको कुरालाई चाहिँ खेलवाड गऱ्यो भनेदेखि त त्यो त हुन्छ त समस्या। त्यस कारणले गर्दाखेरि यो विभिन्न समस्याहरू आयो र मैले अघि नै भनेको अहिले पनि केही बिग्रेको छैन। आखिर आफैले बनाएको सङ्गठनप्रति विश्वास भएन, विघटन गर्नुपर्ने स्थिति किन आयो त? त्यसको जिम्मा कसले लिन्छ? आखिर त अरूले त भनेकै थिए नि त हामी सहयोग गर्छौँ भनेर, अनि आफैले बनाउने अनि त्यसपछि त्यो गरिदिएपछि मैले आलोचना गर्न खोजेको होइन क्या। सत्य कुरा त हामीले भन्नुपर्छ नि त, जनतालाई भन्नुपर्छ। त्यस कारणले गर्दा अहिले पनि केही बिग्रेको छैन। अहिले पनि हामी सबै दलहरूलाई मिलेर एउटा साझा सर्वदलीय सङ्गठन के अरे गठबन्धन या के भन्छ समिति, सर्वदलीय उच्च स्तरको समिति बनाएर जाँदाखेरि अहिले पनि हामी गर्न सक्छौँ, सरकारले गर्न सक्छ, नगर्ने कुरै रहेन त्यो सवालमा। अरू कुरा जहाँसम्म पार्टीको कुरा छ, यो विभिन्न समस्याहरू आउने कम्युनिस्ट पार्टी एउटा जीवित पार्टी हो र अर्को नेतृत्वको पार्टी पनि हो। धेरै नेतृत्वहरूको विचारको र विभिन्न नेतृत्वहरूको केन्द्रीकरणको अभिव्यक्ति पनि हो कम्युनिस्ट पार्टी। त्यसो गर्दाखेरि कम्युनिस्ट पार्टीमा र अन्य बुर्जुवा पार्टीमा फरक के? अहिले जनताले हामी जुन ठाउँमा हामीलाई स्थान दिएको छ, झन्डै बहुमत भन्नुभयो तपाईँले, पूर्ण के अरे 2/3 झन्डै 2/3 नजिक छ, बहुमत प्राप्त हामी छौँ। त हामीले 2/3 झन्डै नजिक पुऱ्याएको जनताको मनोभावना के थियो? यो कम्युनिस्ट पार्टीले, यो कम्युनिस्ट पार्टीको नेतृत्वले, सरकारले विकास गर्छ हामीलाई जुन विश्वासको साथ, चाहे चाहिँ कानुनी रूपमा विकास, चाहे चाहिँ विकास निर्माणको विकास होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे चाहिँ अन्य क्षेत्रमा हो, हरेक क्षेत्रमा हामीलाई विश्वास गरेर यत्रो मत दिएको हो। यिनीहरूले गर्छ है, यिनीहरूले नै चाहिँ जनताले ठग्दैन है, यिनीहरूले राम्रो गर्छ है भनेर हामीलाई मत दिएको हो। त हामीले जनताको मनोभावना अनुसार हामीले काम गरेको छ कि छैन? त्यसको लेखाजोखा हामीले गर्नुपर्छ कि पर्दैन? त्यो कहाँ गर्ने हो? सरकारले सरकारको उसमा गर्ने हो, वार्षिक समीक्षा गोष्ठी गर्छ होइन? अनि पार्टीले बनाएको सरकारले पार्टीमा चाहिँ समीक्षा हुन्छ हुँदैन? त्यो त जरुर हुन्छ नि। एउटा जीवित पार्टीमा विभिन्न हुनुपर्ने होला हो नि त। हजुर, हाम्रो ठाउँबाट भन्दा हजुर हुनुपर्ने हो नि त। अब बैठक बस्दाखेरि यो बेठिक भयो, बैठकबाट भाग्ने,
त्यो त मैले इतिहासमा कहीँ पनि कम्युनिस्ट पार्टीको यस्ता यस्ता बुर्जुवा सामान्य एउटा सङ्गठन सङ्घ संस्था दर्ता क्लब गर्दा त मिटिङ बैठक बस्छ, त्यसको विधान हुन्छ। अनि हामीलाई चाहिँ विश्वलाई चाहिँ हामी चाहिँ के अरे अन्तर्राष्ट्रिय जाति भनेर गीत गाउने, विश्वमा सन्देश दिन्छौँ नयाँ के अरे रूपान्तरणको अधिकारको वर्गविहीन समाजको हामी निर्माण गर्छौँ, धनी गरिबको अन्त गर्छौँ भन्ने हाम्रो कम्युनिस्ट पार्टी। अनि चाहिँ बहस छलफलदेखि चाहिँ डराउने, बहसबाट चाहिँ हामी पन्छिने, त्यो हुन सक्छ त? त्यो त हुन सक्दैन। त्यो भनेको त सिद्धिने मेलो हो नि त। त्यस कारणले नेता कमरेडहरूले मलाई लाग्छ नेताजीहरूले राम्रोसँग यो कुरा बुझेको छ। मैले भन्नुभन्दा पनि जो सिनियर लिडरहरू छ यो कुरा त पक्कै बुझेको छ। अब यति बुझ्दा बुझ्दै पनि त्यसलाई लत्यायो भने त आफै चाहिँ तपाईँको चाहिँ आगो के अरे खुट्टामा आफै आगोमा हाम फाल्नु भने जस्तो होइन त? पक्कै पनि हो नि त। अब मैले यही बेचमा रहेर म्याडमसँग के कुरा गर्न चाहेको, अलिक एउटा के जिज्ञासा राख्न चाहे भने जस्तै हाम्रो चाहिँ नि जुन एउटा संसदीय व्यवस्थामा विशेष गरेर प्रधानमन्त्री सर्वेसर्वा हुन्छ र अहिलेको संविधानले पनि कार्यकारिणी प्रमुख प्रधानमन्त्रीलाई नै मानेको छ संविधान त। र अब सरकारले ल्याएका प्रधानमन्त्रीले ल्याएका सबै कुराहरू जस्तै कोरोना तपाईको चाहिँ नि नियन्त्रणको लागि, महामारी नियन्त्रणको लागि उच्च स्तरीय समिति बनाउँदाखेरिमा पनि आलोचना गर्दिने, अनि सभामुख तपाईको चाहिँ नि को केसमा पनि तपाईको चाहिँ नि आलोचना गर्दिने, भन्नु भिन्न ढङ्गले जाने, हरेक हिसाबले चाहिँ सरकार के अरे प्रधानमन्त्रीले आफू अनुकूल कुनै पनि अथवा सरकारलाई चाहिँ नि सफल बनाउनको लागि कुनै पनि कुराहरू ल्यायो भने ती सबै कुराहरूलाई असफल गर्दै जाने हो भने त अब के भयो त? पार्टीसँग मैले सल्लाह लिएर पो के अर्थ भयो त भन्ने खालको चाहिँ नि कुराहरू पनि उहाँभित्र उठेका पनि त हुन सक्छन् नि भन्ने खालका यी गुनासाहरू पनि छरपष्टै उठेका छन्। अब यसमा कतिको सत्यता छ? यो गर्न हुने नहुने यहाँको विचारमा के लाग्छ? मलाई पहिलो कुरा त के लाग्छ भने यो बाहिर छरपष्ट ल्याउनु नै सबभन्दा गल्ती हो। हजुर, मुख्य गल्ती। हजुर, कम्युनिस्टले त्यो गर्दैन। सङ्गठनको पद्धति विधि हुन्छ। हजुर, मन नलागेको कुरा नेतृत्व जस्तो मान्छे, सङ्गठनको मूल नेतृत्व र सरकारको मूल नेतृत्व पत्रकारको अगाडि पत्रकार सम्मेलन गरे जस्तो बाहिर गएर पार्टीको आन्तरिक कुरा गर्न सुहाउँछ? सुहाउँदैन। पार्टी छ नि त, पहिले पार्टीमा छलफल गर्ने। पार्टीमा छलफल गर्दा पनि भएन भने अनि पो तपाईँको चाहिँ ल है के गर्ने? पार्टी सङ्गठनमा अहिले सचिवालय छ, सचिवालय गर्न नसकेपछि थाई कमिटी छ। अहिले थाई कमिटीको बैठक स्थगन छ होइन? थाई कमिटीमा बस्ने, थाई कमिटीले पनि सकिएन भने कुनै समस्या आयो भने केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीले पनि अहिले सकिएन भने ल तत्कालले सम्मेलन गर्न सकिएन, महाधिवेशन गर्ने, विशेष रूपमा चाहिँ विस्तारित बैठक बस्न सकिन्छ, विशेष विशेष सबै ठाउँको चाहिँ प्रतिनिधिमूलक बोलाएर त सकिन्छ नि त्यस्तो समस्याहरू जति छ त विधिहरू। अनि त्यही विधिबाट हामीले चाहिँ पन्छेर अनि सबै सर्वेसर्वा म हो कसैले पनि क्या, मैले कुनै व्यक्ति विशेषको भने जो कोही पनि चाहे मेरै हकमा पनि त्यो हुनसक्छ, त्यो मै हो सर्वेसर्वा सबैभन्दा जान्ने म, अनि आलोचना गर्ने सबैभन्दा बेठिक। कम्युनिस्टहरू जहिले पनि आलोचनालाई एउटा शिक्षाको रूपमा लिन्छ। मैले बुझेको आलोचना भनेको शिक्षाको रूपमा लिने हो, सुझाव भनेको एउटा शिक्षाको रूपमा लिने हो। अनि आलोचनालाई चाहिँ तपाईँको चाहिँ विषको रूपमा लिए भने यसलाई चाहिँ मलाई सिद्ध्यायो कि भन्ने लिने त्यो त मलाई थाहा छैन क्या, त्यो कुरा मलाई थाहा छैन। तर मैले बुझेको कम्युनिस्ट पार्टी आलोचना भनेको शिक्षा हो, आलोचना भनेको सच्चिने ठाउँ हो, आलोचनालाई चाहिँ एउटा सहयोगीको रूपको लिने, त्यसलाई त झन् धन्यवाद दिनुपर्ने हो नि त आलोचना गर्नेलाई। तर यो किन यस्तो विकास भइरहेछ कम्युनिस्ट पार्टीमा? कतै कम्युनिस्ट पार्टीको नेताहरूमा चाहिँ केही नेताहरूमा चाहिँ विचलन त आउन खोजेको होइन, त्यो स्वाभाविक रूपमा प्रश्न उठ्न सक्छ नि। जुन विचार एउटातिर छ, सिद्धान्त अर्कोतिर छ, दर्शन अर्कोतिर छ, काम चाहिँ अर्कोतिर गर्ने, अनि कसरी कम्युनिस्ट भन्न मिल्छ? कि यो कम्युनिस्ट पार्टीले जे सिद्धान्त थियो त्यो होइन है, हामी यो भन्दा चाहिँ यति यति चाहिँ यसलाई हामी छोड्यौँ, अब चाहिँ यो बुर्जुवा खालको कम्युनिस्ट पार्टी भयौँ भनेर कि त भन्नु पर्यो होइन? अनि त्यो नभन्ने, अनि त्यसलाई चाहिँ केही गर्दाखेरि मलाई चाहिँ आलोचना गर्यो कि मलाई सब थोकमा मानिलिउँ म एउटा संसद पनि हो नि त, जनताका कुनै समस्याहरू आवाज उठाउनु त संसदमा मेरो कर्तव्य हो नि त। ल मेरो गाउँमा कुनै एउटा बलात्कारको घटना घट्यो, महिला इस्यु तैँले निकै उठिरहेछ नि त्यस्ता घटनाहरू, यो बलात्कारको घटना घट्यो, यो बलात्कारीलाई कारबाही गर्नुपर्छ, म आफै कम्युनिस्ट पार्टीको सांसद हो, यो उठाउँदाखेरि के सरकारको आलोचना भएको हो?
हो यस्ता कुरा उठाउँदा पनि सरकारको आलोचना ठान्छ भने त त्यो त मैले भन्न सक्ने कुरा त हुँदैन। अनि यस्तै समस्याको कारणले जुन यहाँले जुन व्यक्त गर्दाखेरिमा हामीले चाहिँ नि समस्याहरू राख्यौं, तर यो समस्याहरू राख्दै जाँदाखेरिमा राखिएको चाहिँ नि समस्या हो, तर सरकारले त्यसलाई चाहिँ नि आलोचना भनेर बुझेर बिस्तारै के भयो भन्दाखेरिमा अन्डरस्ट्यान्डिङमा दरार सिर्जना भयो, बुझाइमा दरार सिर्जना हुँदै गयो र अहिलेको परिस्थिति चाहिँ नि सिर्जना भयो भन्ने यहाँको आशय हो। हो जस्तै जब मान्छे तपाईँ जति अन्तरङ्ग बहस छलफल गर्नुहुन्छ नि, हजुर हजुर, त्यति तपाईँ नजिक हुन्छ। पक्कै पनि हजुर। तर जो तपाईँ जतिसुकै राम्रा मान्छे छ, तपाईँ कहिले बोल्नु भएको छैन, त्यो मान्छेसँग चिनजान छैन भने अथवा नयाँ ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने जतिसुकै विद्वान होस्, पढे लेखेका होस्, उसले एकचोटि सोध्छ क्या यहाँको वस्तुगत अवस्था के हो, यहाँको स्थिति के हो भनेर उसले सोध्छ नि त। त्यस्तै यो त हाम्रो यत्रो ठुलो कम्युनिस्ट पार्टी, यत्रो नेताहरूको पार्टी छ। तपाईँ हेर्नुहोस् न, 4वटा प्रधानमन्त्री भइसकेको पार्टी कुनै पार्टीमा छैन। वरिष्ठ नेताहरू उत्तिकै छ, मन्त्रीहरू चाहिँ तपाईँ परराष्ट्रिय मन्त्रीदेखि लिएर सबै धेरै तपाईँ उप प्रधानमन्त्री चलाएका पार्टी थाई कमिटीका, अझै तपाईँको चाहिँ उप प्रधानमन्त्री चलाएका कमरेडहरू के अरे ठाउँ पुगिरहेको छैन, पद पुगिरहेको छैन होइन। अनि यस्तो ठुलो पार्टीको नेताहरू छलफल बहस गर्दाखेरि आलोचना जसले ठान्नु हुँदैन भन्छु म त, हुँदैन। र सुझाव दिँदाखेरि जो अघि सरकारसँग जोडिन् हो, यिनै सुझाव दिँदाखेरि त्यसलाई आलोचना ठान्दै गयो उसले, हो यसले मलाई त नेगेटिभ पो ठान्ने हो कि अथवा म यो पदमा छु मलाई प्रतिस्पर्धाको लागि ठान्ने हो कि, त्यो त होइन नि त। त्यो कसैले भनेको पनि छैन जस्तो लाग्छ। सरकारको कुरा गर्दाखेरि चाहिँ यो सरकार छोडेर गइहाल, यसमा चाहिँ पुगिहाल, 5 वर्षको लागि त भनेकै हो नि त अध्यक्ष कमरेड प्रचण्डले, ल तपाईँ 5 वर्ष राम्रो सरकार चलाउनुहोस्, म 5 वर्ष राम्रो पार्टी चलाउँछु। यो भन्दा अवसर, यो भन्दा उपयुक्त समय परिस्थिति कहिले आउन सक्छ? त्यसमा पनि कोरोना महामारीको बेलामा कसैले चाहिँ तपाईँ ठुला आन्दोलन गरेर डिस्टर्ब गरेका छैन सरकारलाई। यो अवसर, यस्तो अवसर कमै समय परिस्थितिमा पाउँछ। अब मैले म्याडमलाई यहीँनिर अलिकति के जिज्ञासा राख्न मन लाग्यो भने अवसरको कुरा गर्दै गर्दाखेरिमा जस्तै अगाडिकै कुरालाई मैले के अरे दोहोर्याएँ। जस्तै कोरोना नियन्त्रणको लागि समिति बनाउँदा पनि हुँदैन भनिदिने, अनि अगाडि जुन मैले दोहोर्याएँ त्यो पनि हुँदैन भनिदिने, भन्दाखेरिमा चाहिँ नि तपाईँ ल ठिक छ है सरकारलाई चाहिँ नि एक खालले चाहिँ नि हामीले 5 वर्ष चाहिँ नि सञ्चालन हुनको लागि सजिलो बनाउँछौँ भनेर भनिदिने, तर व्यवहारमा चाहिँ नि विभिन्न खालका चाहिँ नि अप्ठ्याराहरू सिर्जना गरिदिने। जस्तै पार्टीको कार्यालयमा मिटिङहरू बैठकहरू नबसिकन बैठकहरू कहिले चाहिँ नि खुमलटारमा बस्दिने, कहिले चाहिँ नि उता कोटेश्वरमा बस्दिने, कहिले गएर भैँसेपाटीमा गएर बस्दिने। अनि यस्ता कुराहरूले त सरकारमा पनि विभिन्न खालका चाहिँ नि सरकारको नेतृत्वमा रहेका चाहिँ नि जोसुकै एबिसिडी जोसुकै भए पनि उहाँ त्यो नेतृत्वमा रहेको मान्छेमा पनि शङ्का, अब मेरै विरुद्धमा उहाँहरूले काम गरेको त होला नि, यदि मसँग स्पष्ट भइदिएको भएदेखि किन त विभिन्न ठाउँमा गएर चुलाहरू जमाउनु पर्यो, यही पकाए भइहाल्थ्यो नि त भन्ने खालको त शङ्का त उहाँहरूलाई पनि लाग्ने होला नि त फेरि, होइन र? त्यो होइन। पहिलो कुरा त जब बैठकबाट पन्छिएपछि नि, हजुर, दरार पैदा भएपछि त्यो त बैठक त भइहाल्छ नि। सुरुवात मूल लिडरले, सरकारको नेतृत्व गर्ने लिडरहरूले मैले सुनेको है, अब कहिले मन्त्रीले ल्याएर थर्काउने, कहिले सांसदहरूलाई बोलाएर चाहिँ यो पक्षमा गर्न लगाउने, किनभने मिडियम पनि आयो नि त हस्ताक्षर गर्न लगाउने। यो कहाँबाट किन भइरहेको छ यस्तो? अध्यादेश ल्याइदिए नचाहिँदो बिना मौसमको, बेला न कुबेला, अनि भन्दाखेरि किन ल्याए भन्दाखेरि यस्तो महत्त्वपूर्ण कुराहरू ल्याउँदाखेरि होइन अर्काको पार्टी फुटाउनको लागि ल्याएको हो, यस्तो कुराकानी गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ? अनि कुन जनताले विश्वास गर्छ अर्काको पार्टी फुटाउनको लागि चाहिँ ल्यायौँ? अहिले नेपालको परिवेशमा पूर्ण 2/3 कसलाई दिएको छ त? छैन त। हामीसँग पूर्ण 2/3 छ त? हो। त्यसो गर्दाखेरि चाहिँ मै हुँ, जुन काम तपाईँले विशिष्ट केसहरू हुन्छ, सरकारको आफ्नो स्वतन्त्रता पनि हुन्छ, तपाईँले भन्नुभयो कार्यकारिणी हुन्छ सरकार, तर त्यो सरकार कसले बनाएको भनेर पहिले बुझ्नु पर्यो नि त। म आफै भएको हो कि कम्युनिस्ट पार्टीले बनाएको हो बुझ्नुपर्ने हुन्छ क्या। सरकार गठन हुँदाखेरि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन भएको हो कि म आफै गएर बनेको हो भन्ने कुरा हुन्छ नि त पहिलो कुरा। त्यसो गर्दाखेरि यो दुई कुरा चाहिँ दुईटा डिफ्रेन्ट नबुझ्दाखेरि व्यक्तिवादी सोच, व्यक्तिवादी चरित्र, चिन्तन राख्यो भनेदेखि कुनै पनि कम्युनिस्ट पार्टी अगाडि बढेको म देख्दिनँ।
नम्बर 1। दोस्रो नम्बर चाहिँ तपाईले चाहिँ जुन जुन कुराहरू पार्टीसँग छलफल बहस गरेर निर्णय भएको छ त्यो काम राम्रोसँग अगाडि बढेको म देख्छु। जुन काम चाहिँ कहाँ चाहिँ किन पार्टीलाई सोधिराख्नु पर्यो तपाईँले भने जस्तै नि कार्यकारिणीमा हो मै त गर्ने हो भन्ने सोचका साथ भाज त्यो कामहरू कहिले अगाडि बढेको छैन। आखिर उच्च स्तरीय संयन्त्र सर्वदलीय बनाऊ भन्दाखेरि नराम्रो काम हो त, गर्दा के हुन्थ्यो त? आखिर कसैको त नेतृत्व सरकार नेतृत्व कसैले खोज्ने होइन, राम्रै कुरा एकछिन राम्रै कुरा हो। एक दोस्रो कुरा नक्सा सार्वजनिक गर्यो। यो नक्सा सार्वजनिक गरेर जति बेला चाहिँ के अरे भूमि के अरे कृषि तथा भूमि व्यवस्था राज्य मन्त्री बन्दाखेरि त्यति बेला नै दुईटा बैठक चाहिँ गृहमन्त्रीको के अरे चेम्बरमा बस्यो प्रधानमन्त्री सहितको, र हामीलाई पनि ब्रिफिङ पटक पटक गराएको थियो कि यो नक्सा गलत छ, जो अहिले हामीले प्रयोग गरिरहेको नक्सा हो यो गलत छ, यो छिटै हामीले सार्वजनिक गर्नुपर्छ भने मैले त्यतिखेर थाहा पाएँ, 2 वर्ष अगाडि थाहा पाएको कुरा हो। त्यो किन चाहिँ हाम्रो मन्त्री त्यति बेला चक्रपाणी खनाल हुनुहुन्थ्यो बलदेव, उहाँले चाहिँ किन त्यति ढिलाइ गरेको हो त? अब यो त राजनीतिक सहमति सबै चाहिन्छ हजुर, त्यो भएर चाहिँ अहिले हामी गरिरहेको छैन यो नक्सा, त्यति बेला कुरा हो नि त। अनि जब पार्टीमा पनि पटक पटक छलफल हुन थालेपछि चाहिँ पार्टीमा पनि ल यो नक्सा त सार्वजनिक गर्नुपर्छ त भयो नि त। सार्वजनिक हुँदाखेरि अब यो पनि चाहिँ मैले मात्रै गरेँ त्यो त होइन नि त, सबैले गरेको हो मिलेर, प्रतिपक्षको पनि के अरे साथ सहयोग छ, बाहिर बसेका पनि जनताहरूको साथ सहयोग छ, कसैले विरोध त गरेन नि त्यो नक्सामा। त्यसो गर्दाखेरि हो यस्ता विशिष्ट केसहरूमा चाहिँ पार्टीमा जाँदा छलफल भएको छ, त्यो राम्रै तरिकाले अगाडि बढेको छ। अब 2टा विधेयक उहाँले सुरुमा ल्याउनु भयो, पार्टीभित्र नछलफल के हालत भयो? एउटा सरकारको प्रमुख जस्तो अथवा सरकारले परिपक्व काम गर्नुपर्छ पर्दैन? ल्याउने अनि फिर्ता गरिदिने, राष्ट्रपतिलाई विवादमा हालिदिने अनि फेरि चाहिँ त्यही फिर्ता लिने, यो त मान्छेले हाँसिरहेको छ क्या हाम्रो देखेर कम्युनिस्ट पार्टीको सरकारले हो। अनि मान्छेले हँसाउने काम हामी किन गरिरहेको छौँ कि किन यो नेताहरूले गरिरहेछ भने त हामीलाई पनि लाग्छ नि त एउटा केन्द्र सदस्यको हैसियतले। त्यस कारणले गर्दा यस्तो मान्छे हँसाउने काम, शत्रु हँसाउने काम गर्नु हुँदैन हामीले। हामीलाई जनताले त्यो अधिकार पनि दिएको छैन, कसैलाई छुट पनि छैन, चाहे जोसुकै होस्। मैले व्यक्ति विशेषको नाम पनि भने, जोसुकै मान्छे त्यो ठाउँमा छ भनेर पदको दुरुपयोग गर्नु हुँदैन। सम्मानित ठाउँमा सम्मानजनक हामीले गर्नुपर्छ। सम्मानित संस्थाहरूलाई हामीले विवादमा तान्नु हुँदैन। अनि विवादमा तान्ने कोप्रति विश्वास गर्ने क्या जनता, कोप्रति विश्वास गर्ने? एउटा सम्मानित ठाउँहरूलाई हामी विवादमा तानिदियो भने त त्यो विश्वास गर्ने ठाउँ जनताले त हुँदैन नि त। अनि त्यस्तो ठाउँ हामीले जनताले किन मन दुखाइरहेछौँ, किन यस्तो गरिरहेछौँ? त्यस कारणले यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। र ठाउँमा पुगेको मान्छेहरू त झन् गर्ने सोच्नु पनि हुँदैन, आफैले गर्ने अनि आफैले फिर्ता लिने। भात खाए चाखे जस्तो होइन नि त, मैले तरकारी चाखे नुन लागेन ल फेरि एकछिन बसाएँ पानी हालेर फेरि तता, त्यो हो, त्यो स्थिति हो। यस्तोरी किन हामीले ठाउँ दिइरहेका छौँ? त्यस कारणले यो हरकतहरू हामीले जो कोहीले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अनि लगभग हामीले बुझ्दै गर्दाखेरिमा के चाहिने देखिएको थियो भने नेकपा भित्र दुई अध्यक्ष अनि भन्नाले चाहिने 2 वरिष्ठ सदस्य हामीले देखा छौँ। अरू त्यही पोर्टफोलियो त आफ्नो हिसाबले छँदैछ। र अब विशेष गरेर यो 2 अध्यक्ष बीचमा कार्यविभाजन गर्ने कुराहरूमा जस्तै के अरे प्रधानमन्त्री अध्यक्ष र के अरे प्रधानमन्त्री अनि यता अर्को अध्यक्ष जस्तै कमरेड प्रचण्ड अनि कार्यकारिणी अध्यक्ष त त्यो कुरा त एक खालको अन्डरस्ट्यान्डिङ त भएको थियो नि। लाग्दै मिडियाहरूमा ती कुराहरू त आएका थिए नि त। भनेपछि यदि त्यो कार्यकारिणी जुन जिम्मेवारी दिएको थियो, कतै प्रधानमन्त्रीले त्यो कार्यकारिणी जिम्मेवारीलाई चाहिने पूर्ण रूपमा के अरे अधिकार प्रयोग गर्न नदिएको कारणले यस्तो खालको परिस्थिति सिर्जना भयो कि अथवा हाम्रो भन्नाले चाहिँ 2.5 वर्ष साढे 2 वर्ष अब हुँदै पनि छ, कतै प्रचण्डलाई फेरि त्यो पदको लोभ लाग्यो कि अथवा के कारणले चाहिने यस्तो क्याम्पेनिङ भएर अब यहाँले कति बताउन सक्नुहुन्छ? यहाँलाई कति थाहा छ के छ? अब यहाँ चाहिँ केन्द्रीय कमिटीको सदस्य जस्तै त्यो माथि तपाईँको चाहिने स्थायी समिति र के अरे यो त सचिवालयको पनि फेरि 2 जना अध्यक्षको कुरा आयो। यहाँले के कति बताउन मिल्ने नमिल्ने, थाहा हुने नहुने, त्यहाँ पनि सीमारेखा त होला नै पक्कै पनि। भनेपछि त्यसरी चाहिँ पावर एक्सरसाइजमा 2 जना अध्यक्षहरूले अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढेको भएदेखि त यस्तो खालको समस्या त आउने थिएन होला नि, होइन र? यहाँलाई जानकारी भएसम्म
अब यस्तो हुन्छ, अब मुख्य त मेन त नीति हो क्या। हजुर, दुईटा लिडर नेतृत्वको हिसाबले उहाँहरूले जिम्मा कति लिनुहुन्छ आफ्नो ठाउँमा भयो, तर मुख्य मेरो बुझाइ के हो भने पार्टीको सिद्धान्त अनुसार, पार्टीको विधान अनुसार हामीले चल्नुपर्छ। त्यो भनेको एउटा गाउँ कमिटीको सदस्यले पनि उत्तिकै अधिकार हुन्छ पार्टी सदस्यलाई, भले आखिर त पार्टी सदस्य त सम्मान हुन्छ नि त। उहाँहरूले मूल नेतृत्व भएको हिसाबले उहाँहरूले बढी जिम्मेवारी लिनुपर्छ दुईजनाले, तर पार्टी सदस्य त समान हो नि त होइन। अध्यक्षको लागि चाहिँ विधानले कम काम गर्ने, अनि त्यसपछि थाई कमिटीको लागि त्योभन्दा कम काम गर्ने, अनि केन्द्रीय सदस्यको लागि, अनि गाउँ कमिटी जाँदाखेरि गर्दै गर्दै चाहिँ अलिक बढी कानुन लाग्ने, त्यो विधान त हामीले बनाएको छैन। पहिले हुन्थ्यो अरे कानुन नेपालमा, राजाहरूलाई चाहिँ कानुन नलाग्ने, कानुनभन्दा माथि राख्ने चलन थियो। तर हाम्रो कम्युनिस्ट पार्टीको कानुन त त्यो छैन हामीले बनाएको। ल है, नेतृत्वले चाहिँ जे गरे पनि हुने, बैठकमा मन लाग्यो भने पनि आउँदा हुन्छ, नआउँदा पनि हुने, यो त हामीले बनाएको छैन। त्यसो गर्दाखेरि मैले के भन्न खोजिरहेको छु भने अहिले जे समस्याहरू जति आयो, मूलत छलफल, बहस, अन्तरङ्ग र नियमित बैठक नबस्नु नै एउटा समस्या हो। नियमित बैठक बस्दैन, समस्या छैन। संसदीय दलको मिटिङ बस्दैन, यत्रो बजेट पारित हुन्छ त्यो थाहा हुँदैन सांसदहरूलाई, अनि चाहिँ किन बोलिस भन्छ, त्यो हुने कुरा हुन्छ? एउटा संसदीय दल भनेको त आफ्ना आफ्ना विचार त्यहाँ राख्ने हो नि त सांसद, त्यो छैन एक। र दोस्रो कुरा चाहिँ जहाँसम्म अढाई वर्षको दुईटा अध्यक्षको चाहिँ बाँडफाँडको कुरा थियो, त्यो त उहिले अध्यक्ष कमरेड प्रचण्डले चाहिँ ल तपाईँ हो है, किनकि हिजो पार्टी एकता नहुन्जेलसम्म जे हामीले चाहिँ एउटा समझदारी गरेका थियौँ त्यो आफ्नो ठाउँमा भयो। तर अब हामी एउटै पार्टी भइसकेपछि त इमान्दारका साथ उहाँले कुनै लोभ पाप नराखिकन तपाईँले सरकार चलाउने, म पार्टी चलाउँछु, त्यति सजिलै मान्छेले भन्दैन क्या। त्यो त सेक्रिफाइस गरेकै हो नि त। अनि त्यति गर्दा पनि अनि मुखमा चाहिँ कार्यकारिणी भन्ने, काम कारबाहीमा हुँदाखेरि चाहिँ त्यो अर्को थाप्ने, अप्ठ्यारो पारिदिने, त्यो त होइन नि त। किनकि यसले त पार्टी एकता भएको थियो, विशिष्ट परिवेश हो, पार्टीमा पनि अन्तरिम काल छ, यो पुरै चाहिँ त भइसकेको छैन नि त। अझै एकताको कामहरू बाँकी नै छन् तपाईँको चाहिँ, जबसम्म मोर्चाहरूको तलका कमिटीहरूको कहाँ पूर्ण रूपमा सकिएको छ त। त्यसो गर्दाखेरि यो एकताको परिवेश भएको कारणले गर्दाखेरि हरेक काम गर्दाखेरि यसलाई हामीले मिलेर गर्ने, बहुमत अल्पमत पनि होइन रियलमा भन्ने हो, किनभने यसले त बहुमत अल्पमतको कुरा होइन। तर झन्झन चाहिँ भन्दै जाँदाखेरि चाहिँ म भन्दा त केही होइन भनेर चाहिँ सोच चिन्तन विकास हुँदै गयो भने, अनि बैठक पनि नबस्ने, ऊ पनि नगर्ने, त सहेर कति मान्छे बस्छ क्या? सहेर बस्ने कुरा हुन्छ। अनि यहाँको बुझाइमा अब ल हामीले अहिलेसम्म हेर्दाखेरिमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो नम्बरको जुन नेतृत्व हेर्दाखेरिमा केपी ओली, दोस्रो नम्बरको नेतृत्व हेर्दाखेरिमा तपाईँको चाहिँ नि कमरेड प्रचण्ड, यो सबैले देखेकै कुरा हो। त्यसै सेटिङ पनि त्यसरी नै गरेका हुन्छन्, लगभग त्यही खालको अन्डरस्ट्यान्डिङ पनि होला। अब त्यो दुवैलाई जुन त्यो उच्च नेतृत्वलाई त धेरै कुराहरू थाहा नहुन पनि त सक्छ नि त। त्यो नजिकका मान्छेहरू जस्तै एउटा लाग्छ मलाई, अब पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको पनि एउटा चाहिँ नि समूह छ, सचिवालय छ। त्यस्तै गरेर यता कमरेड प्रचण्ड पार्टी अध्यक्षको पनि तपाईँको चाहिँ एउटा सचिवालय छ। कतै ती सचिवालयहरू भित्रैबाट तपाईँको चाहिँ नि दुईटा नेताहरूमा टकराव गरिदिने, त्यो खालको चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ गराइदिने कतैतिर त्यो धुपधुवार त हुँदैन त्यहाँ? त्यो पनि हुनसक्छ, म भन्दिनँ कि होइन। तर अहिलेसम्मको यत्रो बहस छलफल भइरहेछ, त्यतिसम्म नहोला जस्तो लाग्छ। किनकि उहाँहरू एउटा बुझ्ने व्यक्ति हुनुहुन्छ, अगाडि पछाडि के छ भनेर सोच्नुहुन्छ। एउटा लिडरसिप, लामो इतिहास बोकेका लिडरसिपहरूले, नेतृत्वहरूले त्यति कुरा त ख्याल गर्छ होला नि त। यदि त्यस्तो चाहिँ कुरा लगायो भने त छलफल गरेपछि ल है मैले यस्तो सुने, तपाईँले के सुन्नु भएको छ, मैले यस्तो सुने, त छलफल दुईटा अध्यक्षले गरेपछि समस्या समाधान हुने होइन? अनि त्यो गरेपछि त समस्या समाधान भइहाल्छ नि। यो दुई अध्यक्ष कुरा हो। र जहाँसम्म फेरि पार्टी निर्माण गर्नका लागि दुई अध्यक्षको कुरा मिल्यो अनि पार्टी मिल्छ, यस्तो चोचो मोचोले पार्टी, कम्युनिस्ट पार्टी चल्दैन। कम्युनिस्ट पार्टी वैचारिक रूपमा चल्ने पार्टी हो। अब त्यसो भने अहिलेको विवाद चाहिँ नि यो वैचारिक विवाद हो त? यो
यस्तो हुन्छ कतिपय कुराहरू सङ्गठन पनि विचारसँगै आबद्ध हुन्छ क्या मेरो बुझाइमा। अब साङ्गठनिक कुराहरू नमिल्दै गयो भने त त्यो त बहस त जता पनि छ। अनि मैले यहीँनिर अलिकति म्याडमलाई के भन्न मन लाग्यो भने जस्तै अब प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली पनि एउटा महाधिवेशनबाट अध्यक्ष भएर आएको नेतृत्व, त्यस्तै यस्तै यता आएर पार्टी अध्यक्ष तथा के अरे कमरेड प्रचण्ड पनि एउटा महाधिवेशनबाटै आएको नेतृत्व, दुवै त हजुरको चाहिँ नि अध्यक्षको एउटा अन्डरस्ट्यान्डिङबाट अथवा दुईटा पार्टीको अन्डरस्ट्यान्डिङबाट पार्टी एकता भयो। अब यदि वैचारिक अहिले चाहिँ नि वैचारिक विभेदको कारणले पार्टी अहिले यो अवस्थामा यस्तो दरार सिर्जना गर्नु भनेको त यो त तपाईँको चाहिँ नि एक आपसमा प्रतिघात भएन र भने, किनभने बरु यो भन्दा त महाधिवेशन हामीले चाहिँ नि छिटै गर्न सक्ने, नेपाल कम्युनिस्ट पार्टी महाधिवेशन चाहिँ नि को छिटै आह्वान गर्न सक्छ, निर्णय गर्न सक्छ नि त। त्यसो हो भने वैचारिक द्वन्द्व हो भने विचारमा चाहिँ नि मेलमेल फरक आएको हो भने त त्यसको बहस त महाधिवेशनमा गएर गर्ने होइन र भने। विचारको बहस महाधिवेशनले टुङ्ग्या लगाउने हो। हजुर। तर यहाँ सवाल के रह्यो भने हामी विधान अनुसार प्रक्रिया पद्धति चल्ने कि नचल्ने कुरा रह्यो। विचारको बहस त कहाँ गरेको छ त, ऊ के अरे एउटाको जबद थियो, अर्कोको 21औं शताब्दीको जनवाद थियो। त्यो चाहिँ विचार हामी चाहिँ त्यही गर्ने भनिसकेका छौँ, त्यो अहिले थातिराखेका छौँ, अहिले त जनताको जनवाद भनेका छौँ। त्यसो गर्दाखेरि हामीले सांगठनिक प्रक्रिया पद्धति जनताको सियो पनि नठग्ने जो भनिरहेका छौँ, एउटा चाहिँ मिटिङ आचरण सुधार हुन्छ, व्यक्ति हुन्छ नि, अनि त्यो गर्ने भनेको त्यो विचारसँग हो कि होइन, त्यो विचार मैले भन्न अहिलेको विभेद वैचारिक विभेद होइन, सिद्धान्त आचरण। कम्युनिस्ट सिद्धान्त के हो, हामी सांगठनिक रूपमा नियमित बैठक बस्ने, समस्या आयो भने छलफल सामूहिक छलफलद्वारा सामूहिक अभिव्यक्ति दिने, नेतृत्व केन्द्रीकरण गर्ने। यहाँ त के न सामूहिक अभिव्यक्तिको बोल्ने ठाउँ छ, न चाहिँ तपाईँको नेतृत्वको केन्द्रीकरण छ। नेतृत्व केन्द्रीकरण कस्तोलाई बुझ्यो भने म हो नेता भने म बोल्दिनँ जे मन लाग्यो त्यो हो त नेतृत्व केन्द्रीकरण होइन नि त। सामूहिक अभिव्यक्तिहरूको केन्द्रीकृत अभिव्यक्ति दिने होइन त केन्द्रीकरण, नेतृत्व केन्द्रीकरण। तर यहाँ चाहिँ त्यो बुझाइ भएन, एक्लै बोलेर चाहिँ नेतृत्व केन्द्रीकरण गर्ने हो। यो बुझाइहरू दिन प्रतिदिन बढ्दै गयो। किन बढ्यो त्यो मलाई थाहा छैन, नेताहरू त समीक्षा गर्लान्, अहिले यो बहस छलफलमा भएको छ, यो सबै फेरि बिग्रिहाल्यो। नेगेटिभ कोणबाट मैले भन्न खोजेको होइन, मतलब यो बहस अहिले चलिरहेको छ र मलाई विश्वास छ यसको निचोड फेरि निक्लिन्छ। भन्नाले यसको निचोड निक्लन्छ। यो निचोड चाहिँ नि एउटा यहाँ केन्द्रीय कमिटीको सदस्य निक्लिन्छ, सकारात्मक भन्नाले यसको निचोड चाहिँ नि सगोलमा निक्लन्छ, भन्नाले विभेदमा होइन कि सगोलमा निक्लन्छ। अहिले जति बहस भएको छ ए बेठिक भयो, कम्युनिस्ट पार्टी फुट्यो, कोहीले चाहिँ भन्नाले कम्युनिस्ट पार्टी फुट्दैन, मेरो अहिले पनि विश्वास छ फुट्दैन। अब फुट्दैन, यदि फुट्नेतिर गयो भने तपाईको भूमिका के रहन्छ ल? नफुटाउनेतिर हुन्छ नि मेरो भूमिका त। फुटाउनु पर्छ भन्ने त त्यो त गलत कुरा हो होइन, त्यसको लागि दबाब सिर्जना गर्न। हजुर, दबाब त त्यो त अहिले त हामी पनि भनिरहेको छ, फुटाउनु हुँदैन। जसले पार्टी फुटाउँछु भने त त्यो भन्दा दुर्दशा त के हो क्या, त्यो कम्युनिस्ट लिडरै हुन सक्दैन। जसले चाहिँ यो बहसलाई चाहिँ अहिले बेठिक भइरहेको छ, यो चाहिँ कोही फेरि बिग्रेका मान्छेहरू हुन्छ कम्युनिस्ट पार्टीभित्र जो लोभी पापी कम्युनिस्ट भन्ने, तर आचरण चाहिँ अब गैर कम्युनिस्ट देखाउने, कम्युनिस्टको खोल ओरेर दलाल पुँजीवादीहरूको चाहिँ चाकडी गर्ने, त्यस्ता प्रवृत्तिको मान्छे हुन सक्छ, प्रोत्साहन गरेको हुन सक्छ। तपाईँले भनेको जस्तै है फुटाएर गइहालौँ, त्यो अध्यक्षले भनेको हुन सक्ला। यो कुरा बुझेको त होला नि, यो नेतृत्व किन नबुझ्नु, दुईटै नेतृत्व बुझेको छ। त्यस कारणले यति भन्दा यति जान्दै पनि यदि कसैले पार्टी फुटाएर जान्छ भने ऊ कम्युनिस्ट हुन पनि सक्दैन। कम्युनिस्टको खोल ओढेर अन्ततः दलाल पुँजीपतिहरूको नेतृत्व गर्छ त्यो व्यक्तिले, त्यो पार्टीले। त्यस कारणले गर्दा कम्युनिस्ट पार्टी फुट्नु हुँदैन। यत्रो जनताले विश्वास गरेको छ, कम्युनिस्ट प्रतिको विश्वास घट्छ नेपालमा। अहिले जुन उत्साहका साथ कम्युनिस्ट प्रति विश्वास जागेको हो नि त, विश्वास जागेर त्यसपछि कम्युनिस्ट प्रतिको विश्वास नेपालमा उठ्छ। अरू देशको त म अब भन्न सक्दिनँ, अहिले विश्वमै तपाईँको कम्युनिस्टहरू त कमजोर हुँदै गइरहेछन्, चाइना बाहेक, पेरु बाहेक। त्यसो गर्दाखेरि त्यो स्थिति नेपालमा पनि आउन सक्छ र फेरि पनि त्यही बुर्जुवाहरूले के अरे शासन चलाउने, त्यही बुर्जुवाहरूले चाहिँ तपाईँको चाहिँ सत्तामा पुग्ने, त्यही बुर्जुवाहरूले
हिजो गरिरहेको थिए त्यस्तो नफर्किन सक्छ भन्ने हुन्छ भनेपछि अहिले हाम्रो एक खालको चाहिँ मिलनले दुईटा पार्टीको मिलनले कम्युनिस्टको सत्ता नेपालमा छ। यदि हामीमा विचलन आयो भने फेरि हामी चाहिने बुर्जुवाहरूद्वारा के अरे शासित हुनुपर्छ र त्यसको पीडा चाहिँ हामीले नै भोग्नुपर्छ भन्ने यहाँको निष्कर्ष रह्यो। पीडा आम नेपाली जनताले भोग्नुपर्छ र त्यसको सजाय सोझा साझा कार्यकर्ताले भोग्नुपर्छ। त्यसकारणले हामी खबरदारी गरिरहेका छौँ नेतृत्व पङ्क्तिलाई, तपाईँहरू खबरदार, यो पार्टी कसैको व्यक्तिगत संस्था होइन। हजुर, व्यक्तिले सोचे अनुसार जे भयो त्यही हुने होइन हो। लिडरसिपको नाताले उहाँहरू छलफल गर्नु, बहस गर्नु मानेकै छ त लिडर, नेता मानेकै छ त। अहिले विशिष्ट परिवेशमा पार्टी एकता भएको छ, दुईटा अध्यक्षलाई हामी बराबर मान्छौँ होइन, सम्मान तरिकाले दुईटा अध्यक्षलाई हामी सम्मान गर्छौँ उहाँहरू नेतृत्व भएको कारणले। अब उहाँहरूको आचरण सुध्रेन भने त तलका कार्यकर्ताले त्यही सिक्ने हो। अब मैले आचरणको कुरा ठ्याक्कै आउँदै गर्दाखेरिमा अब कम्युनिस्ट पार्टीको नेतृत्वलाई मान्ने गरिन्छ सर्वहाराहरूको नेतृत्व, तर हामीले के देख्छौँ भने नेतृत्व सर्वहाराको, तर त्यो पार्टीका बैठकहरूमा जुन हामीले त्यो त्यहाँको दृश्यहरू देख्दाखेरिमा त्यहाँ त दुईटा पार्टीका अध्यक्षलाई त राजा जस्तो बनाइएको हुन्छ नि, अनि त्यो सर्वहाराको नेतृत्वमा तपाईँको त्यो राजकीय भूमिका त्यो खालको एउटा विभेदकारी भूमिका के यहाँले उपयुक्त ठान्नुहुन्छ? अस्ति त्यो राजै त ठान्नु त मलाई त लाग्दैन होइन। अब अस्ति यो प्रसङ्ग पनि उठ्यो थाई कमिटी मिटिङमा, अब के अरे बाक्लो कुर्सी र भनेपछि होइन उहाँहरूले पनि त आफूलाई सामान्य मान्दा हुँदैन भने यो कुरो हो, त्यो मान्नुपर्छ नि उहाँहरूले। मैले अघि नै सुरुमै भने नि कि पार्टी सदस्य भनेको सम्मान हो, यी जिम्मेवारी मात्रै हो तलमाथि, पदको जिम्मेवारी कामको हिसाबले जिम्मेवारी तलमाथि हो, कोही थाई कमिटी, कोही पार्टी अध्यक्ष, कोही सिसिएम, तर पार्टी सदस्य त सम्मान हो नि त। तर त्यो देख्दाखेरि मैले फेरि यहाँसँग एउटा त्यो समानता नेतृत्व पङ्क्तिबाट हामीलाई कार्यकर्ता र जनताले देखाउनुपर्छ। हाम्रो आचरणमा, हाम्रो खानपिनमा, हाम्रो उठबसमा, हाम्रा लुवाई खुवाईमा, यो त नेतृत्व पङ्क्तिबाट हुनुपर्छ नि त। नेतृत्व पङ्क्तिबाट सुरुवात गरेपछि नै तपाईँको चाहिँ अरूले सिक्ने कुरा हुन्छ। अनि हामी चाहिँ कुरा गर्ने कम्युनिस्टको, सर्वहारा वर्गको, समाजवादी, अझै समाजवाद ल्याउने, समाजवाद त संविधानमा भनिएको छ, समाजवाद उन्मुख संविधान हो नि त, अझै साम्यवादको कुरा गर्छौँ हामी। अनि समाजवाद ल्याउने पार्टीले हामी चाहिँ मूल लिडरहरूबाट हामीले चाहिँ हरेक कुराहरू कम्युनिस्टका नम्सहरू पालना गरिएन भने त हामीले कहाँबाट विश्वास गर्न जान्छ? अब मैले यहीँनिर अब म्याडम पनि कृषि एवं पशुपन्छी र भूमि कृषि एवं पशुपन्छी राज्य मन्त्री पनि भइसक्नु भएको। अब मलाई अलिकति त्यो दृश्यहरू म्याडमको होइन कि हरेक एउटा दृश्य मेरो मनमा के आइरह्यो भन्दाखेरिमा जस्तै त्यो नेतृत्वमा जाने विशेष गरेर मन्त्री बन्ने जुन नेतृत्व छ सार्वजनिक त्यो सडकमा हिँड्ने मान्छेलाई साह्रै लोभ लाग्दो हुन्छ क्या म्याडम, हेर्नुहोस् होइन। किनभने तपाईँको चाहिने यहाँ जनताले बिहान बेलुका तपाईँको छाक टार्न धौधौ परेको हुन्छ, चप्पल नलागेर लगाउन नपाएर खाली खुट्टा हिँडेका धेरै दृश्य अझै पनि हामीले देख्न सक्छौँ। भनेपछि त्यस्तो जनस्तरमा यस्तो दयालाग्दो अवस्था छ। तर त्यसरी चाहिँ त्यो नेतृत्वमा जाने मान्छेले 2 करोडको गाडी अनि तपाईँको चाहिँ 1.5 करोडका गाडीहरू, त्यसमा पनि फुल अप्सनका गाडीहरू चाहिने भन्दा चाहिँ कम्युनिस्टको नेतृत्व कुनै पनि हामीले अहिले आएर मन्त्रीहरूको हेऱ्यो भने सबैसँग त्यस्तै खालका गाडीहरू छन्। र एनकि हजुरको चाहिँ यो नगरपालिकाका चाहिँ प्रमुख अथवा चाहिँ उपप्रमुख, त्यस्तै गरेर प्रदेश प्रमुख, त्यस्तै गरेर चाहिँ गाउँपालिका, त्यहाँसम्म जाँदाखेरिमा पनि त्यो नेतृत्वमा जाने बित्तिकै जनताबाट विभेद अथवा चाहिँ अलिकति सर्वश्रेष्ठ हुने खालको सोच आइ नै हाल्छ। त्यो हामी सबैले देखेका छौँ। अनि सबैले के गर्छ भन्दाखेरि म पनि त्यही नेतृत्वमा जान पाए हुन्थ्यो भन्ने खालको साह्रै लोभ लाग्दो खालको तपाईँको चाहिँ प्रस्तुति र त्यो देखिन्छ क्या म्याडम, हेर्नुहोस्। हो त्यसो भएको हुनाले नेताहरू विशेष गरेर जो नेतृत्वमा गयो त्यो आलोचित हुँदै गएको छ र अलोकप्रिय बन्दै गएको छ। यहाँलाई यो महसुस भएको छ कि छैन? र अहिले भित्रै आत्माबाट मैले प्रश्न भन्दाखेरिमा मैले यहाँलाई त्यो सम्मान आउँदैन, कार्यकर्ताहरूको नेताप्रति सम्मान आउँदैन,
किनभने हिजो सँगै हिँड्दाखेरिमा चाहिँ साह्रै सम्मान आउँथ्यो, यसो नजिक छोइँदाखेरिमा पनि आफू म त आज त गर्वित भएँ भने जस्तो लाग्थ्यो भनेर हरेक धेरै कार्यकर्ताहरूमा यो मलाई भनिराख्नु भएको छ। जनताको गुनासो पनि यस्तै छ। तर अहिले चाहिँ नि त्यो तिनीहरूको जीवनशैली हेर्दाखेरिमा त्यसको नजिक जान नपरे जस्तो हुन्थ्यो भन्ने खालको साह्रै तपाईँको वितृष्णा छ क्या उसमा। त्यसैको लागि पो यसले त मरिहत्या हालेर छ भन्ने खालको जीवनशैली तपाईँको अप्नाएको हुनाले यस्तो भएको छ। यसमा कसरी करेक्सन गर्ने म्याडम? यहाँ पनि एउटा राज्य मन्त्री भइसकेको हुनाले अलिक छोटोमा यो कुरा राखिदिनुहोस् न यहाँले। अब तपाईँको प्रश्नमा केही सत्यता छ, पूर्ण त म भन्दिनँ, केही सत्यता छ। मैले अघि नै भने कम्युनिस्ट पार्टीको यसको मतलब होइन कि कम्युनिस्टहरू चाहिँ अब ओडारमा बस्ने, हेलोमा हिँड्ने, अनि चाहिँ नमिठो खाने, त्यो त होइन पक्कै। कम्युनिस्टहरू त के भनेको झन् सबैलाई चाहिँ हामी जस्तै बनाउने, होइन, हामी जस्तै समानता बनाउने, सबैले राम्रो राम्रो कारमा नेपाली जनताको त्यो हैसियत पुग्नु भनेको राम्रो कुरा हो नि त। सबै नेपाली जनताले मिठो खान पाउनु राम्रो कुरा हो नि त। सबै नेपाली जनताले चाहिँ घरमा चाहिँ के अरे पानी पर्दाखेरि चाहिँ नचोहोस् भनेर राम्रो ठाउँमा आवास पाउनु भनेको त राम्रो कुरा हो नि त। सबै नेपाली जनताले चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ कम्तीमा हामीले चाहिँ समानता पाऊ भनेर त्यो त राम्रो कुरा हो नि त। अनि त्यो सबै सुविधा आफू केन्द्रित गरिदियो भने जनताले कसरी पाउँछ त म्याडम? यो पाउनु सबैको सोच, इच्छा, चाहना सबैको हुन्छ। म पनि यो ठाउँमा बस्न पाउनु, तर जहाँसम्म नेतृत्व पङ्क्ति र सेवा सुविधाको कुरा छ, कतिपय परिवेशले सेवा सुविधा लिनु पनि पर्ने हुन्छ। तर यसको नाममा चाहिँ हामी चाहिँ एकदम भाडी भर्कम भर्कक तरिकाले गर्ने, जनताले हाम्रो देशको आर्थिक स्थिति के छ, जनताको सामाजिक धरातल के छ, हाम्रो मनोविज्ञान के छ, यहाँको आर्थिक स्थिति के छ, त्यसलाई चाहिँ हामीले सुहाउने गरी हामीले गर्न फेरि पर्छ, नगर्ने होइन। तर यस हाम्रो देशको आर्थिक स्थिति, सामाजिक स्थिति एकातिर छ, अनि हामी चाहिँ एकैचोटि चाहिँ युरोपमा के गर्यो त्यही गर्न खोज्ने, अथवा चाइनाले के गर्यो त्यही गर्न खोज्ने, त्यो फेरि गलत कुरा हो सेवा सुविधाको हकमा हो। हाम्रो सापेक्षतामा फेरि नगर्ने होइन, नेतृत्वको हिसाबले सुरक्षाको हिसाब हुन्छ। फेरि हाम्रो देश त सुरक्षाको हिसाब सेन्टरसिप पनि छ, दुई ठुला देशको बिचमा हामी छौँ। अब के हुन्छ भन्न सकिन्न। अब ठाउँमा पुगेका मान्छेहरू सुरक्षाको दृष्टिकोणले कतिपय सेवा सुविधाहरू लिनु पनि पर्छ, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। र हामीले यो सेवा सुविधा जसरी हामी चाहिँ ग्रामीण भेगबाट जनताको हिजो भोट दियो, हामी चाहिँ सर्वहारा वर्गको लागि, गरिबको लागि, मजदुरको लागि गर्छौँ भनेर जो हामीले कसम खायौँ, हामीले दस्तावेजमा ल्यायौँ, घोषणापत्रमा ल्यायौँ, त्यसको अनुसार चाहिँ काम गर्छौँ भन्ने मुख्य कुरा हो कि गाडी ठुलो कुरा होइन। गाडीमा बसे हिँडेर विचारमा चाहिँ हामी प्रदूषित भएको छौँ कि छैन मुख्य कुरा त्यो हो। अनि बीच कुरा चाहिँ अर्को दिर्ने, अनि विचार चाहिँ सिद्धान्त चाहिँ अब त्यहाँ गएपछि चाहिँ हामीले छुनै नहुने, अब दलित भेट्यो भने छुनै नहुने, गरिब भेट्यो भने चाहिँ छुनै नहुने, उसको घरमा जानै नहुने, मुख्य त विचार हो नि त, मुख्य गाडी घोडा सुविधा मुख्य होइन। त्यसकारण त्यो अनुरूपको हामी कम्युनिस्ट पार्टीले गर्नुपर्छ जस्तो लाग्छ। अब मैले म्याडमसँग जस्तै यहाँ राज्य मन्त्री मैले धेरै पटक उच्चारण गरेँ, यहाँले त्यो राज्य मन्त्री लगभग 20 महिना जति यहाँले राज्य मन्त्री हुनुभयो। त्यो कार्यकालमा जनताले तपाईँलाई सधैँभरि सम्झने खालको के कार्य गरेर छोड्या जस्तो लाग्छ यहाँलाई? मैले सबभन्दा पहिले त म कृषि, पशुपक्षी अथवा भूमि व्यवस्था राज्य मन्त्री सुरुमा बनेपछि कृषि तथा पशुपक्षी भइसकेपछि म सबैभन्दा किसान के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। किनकि मेरो पृष्ठभूमि किसान हो, म किसानकै छोरी हो। र किसानको पीड मर्का, किसानले के चाहन्छ समय बेला बखतमा त्यो राम्रोसँग मैले किसानसँगै बसेर थाहा पाएँ कि ताकि यता आफ्नो विचारहरूलाई संस्थागत गर्नको लागि, कानुनी रूपमा ढाल्नको लागि मन्त्रालयमा आए, जिम्मा पाएँ। तर मेन चाहिँ उनका समस्या ऊ भने म किसानसँगै सिकेँ र यहाँ आउँदाखेरि मलाई अझै थप मलाई मद्दत पुग्यो कि साँच्चीकै किसानहरूको समस्याले समाधान गर्नुपर्छ। मूल स्रोत भनेको हाम्रो कृषि नै हो र जबसम्म हामीले किसानले माया गर्न सक्दैनौँ, कृषि पेसाले माया गर्दैनौँ, हेलाको रूपमा हामीले सोच्यौँ भनेदेखि यो देश अगाडि बढ्न सक्दैन। अब यो त भाषा मात्रै भयो होइन, सुन्नुहोस्, यो भाषा मैले भनेको मन्त्रालयको सुविधा किसानकोमा के पुर्याउनु भयो? मैले त्यसो गर्दाखेरि मैले के भनिरहेको छु भने अब यो किसानले जे खोजिरहेको छ, किसान के चाहन्छ, किसान के चाहन्छ असली किसानले भने हामी चाहिँ समयमा चाहिँ हाम्रा सेवा सुविधा जे सरकारले भनेछ त्यो अनुसार लागू होस्। सरकारले के भनेछ
समयमा बिउ बिजन हामी पुर्याउँछौँ। अरू केही मागेको छैन किसानले। हामीमा समयमा बिउ बिजन उसले अपेक्षा राखेको छ, त्यो दिन हामी सक्छौँ। सबभन्दा ठुलो चुनौती मैले त्यो देखेँ एक। र दोस्रो कुरा चाहिँ, दोस्रो चुनौती मैले त्यहाँ के देखेँ भने, त्यहाँ काम गर्दाखेरि म भन्दैछु कि जो असली किसान हो त्यो किसानले आफूले चाहिँ म किसान हो है, हाम्रो पहिचान चाहियो। हाम्रो पहिचान चाहिँ हामी चाहिँ किन चाहिँ अर्कोले दिइरहेको छ किसानको नाममा, त्यसो गर्दाखेरि किसान वर्गीकरण यो देशमा आवश्यक छ। तपाईँ कुन किसिमको किसान, या त धनी किसान पनि छ, मध्यम किसान छ, गरिब किसान छ, अझै तपाईँको चाहिँ जोसँग जमिन छैन। त्यो वर्गीकरण यहाँले गर्नुभयो कि यहाँको कार्यक्रममा भयो कि भएन त? त्यो वर्गीकरणको कार्यक्रम हामीले बजेट पनि विनियोजन भइसकेको थियो। नीति तथा कार्यक्रममै सरकारले ल्यायो त किसान वर्गीकरण कार्यक्रम। अनि यता त्यस पछाडि बजेट पनि विनियोजन भयो। ल है, सुरुमा चाहिँ कुन कुन प्रदेशबाट गर्ने, अहिले एकैचोटि त सबै 77वटा जिल्लामा त हामी सक्दैनौँ भनेर कार्यक्रम पनि सबै लन्च भयो। तर विडम्बना, म पनि त्यहाँबाट निक्लेँ अनि यो चोटिको बजेटमा आएन, कार्यक्रम छैन। अनि त्यस पछाडि अर्को के भन्यौँ भने, हामीले जो युवा पङ्क्ति छ बाध्यतावश कतिले बाहिर विदेश परेको छ। रहरले कोही पनि विदेशमा देख्दिनँ क्या। उही रहरले को जान्छ भने म डिबी भर्छु अनि अमेरिका जान्छु, अथवा चाहिँ पढ्नको नाममा म अमेरिका जान्छु अनि त्यहीँको नागरिक लिन्छु, ग्रिन कार्ड लिन्छु। यिनीहरू चाहिँ रहरले सम्पत्ति कमाउन गएको हुन् विदेशमा भन्छु। तर जो चाहिँ खानका लागि एकदम चाहिँ दुःख गरेर मजदुरमा चाहिँ जो गइरहेका छन्, त्योहरू भनेको बाध्यतावश गइरहेछ हो। त्यो युवाहरूलाई योग्यता, क्षमता र उसको अनुभवको आधारमा हामीले चाहिँ युवा कार्यक्रमहरू दिनुपर्छ। यसको पनि बजेट विनियोजन भइसक्यो। कोरोना पनि आयो, कोरोना आइसकेपछि कतिपय बजेटहरू सायद फ्रिज भयो होला, गर्न सकेन कार्यक्रम। यसपालि फेरि त्यो कार्यक्रम छैन। अनि भन्छौँ हामी कृषि प्रधान देश हो भनेर सबै नेताले भन्छ, तर अहिले फेरि बजेटले त सबैभन्दा बढी फोकस त कृषिलाई नै गरेको कुराहरू पनि त भन्छ नि त। गरेको छ, मैले नगरेको छैन फेरि भनेको होइन। तर हामीलाई साँच्चीकै किसानसँग जाने गरी भन्नु पर्यो नि त। बजेट तपाईँ जतिसुकै ल्याउने अनि किसानको वर्गीकरण छैन भने तपाईँ कसलाई दिनुहुन्छ ल भन्नु त? एउटा दलाल ठेकदार बिचौलिया आउँछ अनि के अरे म यति गर्छु भनेर भन्छ, अनि किसान त फेरि जस्ताको त्यस्तै गर्यो हो। यो कार्यक्रमहरू अब भनेपछि यहाँले यो कुरा राख्दै गर्दाखेरिमा हिजो यहाँहरूले जुन खालको सिस्टमहरू बनाउन खोजिराख्नु भएको थियो त्यो सिस्टम अहिले भत्काइयो, त्यो सिस्टमलाई स्क्याप गरियो भन्ने यहाँको आशय हो। त्यो पनि हो। र फेरि अब अहिले जो मन्त्रीज्यू अहिले हुनुहुन्छ उहाँ पनि राम्रो मान्छे हो। फेरि मैले उहाँलाई बेठिक मान्छे हो यो किन गर्यो भन्न खोजेको होइन। उहाँले पनि अहिले राम्रो कार्यक्रम ल्याउनु भएको छ। तर उहाँको सोच अनुसारको कार्यक्रम फेरि आएन क्या। जे सोच थियो नि, उहाँले जुन आफ्नो धारणा राख्नु भएको थियो, आफ्नो चाहिँ यो गर्छु भनेर आफ्नो कार्यकालमा उहाँले जे सार्वजनिक गर्नुभयो त्यो न नीति तथा कार्यक्रममा देखेँ मैले, न चाहिँ तपाईँको चाहिँ कार्यक्रममा अरूमा देखेँ, बजेटमा देखेँ। अनि नदेख्दाखेरि त अब यहाँ मन्त्रीजीले नचाहेर हो, पक्कै मन्त्रीले त आफू त असफल हुन चाहँदैन। उहाँले राखेको कार्यक्रम या चाहिँ अर्थ मन्त्रालयले काटेको हो या चाहिँ प्रधानमन्त्री कार्यालयले काटेको योजना आयोगले, त्यो त मलाई त थाहा हुने कुरा भएन। तर मैले देख्दाखेरि चाहिँ विगतको कार्यक्रमहरू पनि कट्यो। मन्त्रीले, अहिलेको तत्कालीन मन्त्रीले जो राखेका आफ्ना धारणाहरू पनि मैले कटेको देखेँ। त्यसो गर्दाखेरि चाहिँ कतै चाहिँ हामीले मान्छेले हुन्छ नि भन्ने कृषि प्रधान देश, अनि मुखमा चाहिँ भन्ने कृषि प्रधान देश, व्यवहारमा चाहिँ एक दुईवटा ठेकदार दलालहरूलाई चाहिँ कृषिका काम गर भने जस्तो त भएको होइन। भनेपछि अहिलेको मन्त्रीले पनि जुन दलाली ठेकदारीहरू कृषिलाई चाहिँ मा दलाली जुन ठेकदारीहरू छन्, मन्त्री भन्न खोजे समग्र ओभरअल मैले कृषि कुरा गरिरहेको छु कि तपाईँ अहिले जानु जुनसुकै नेताको बिचौलियाहरू कृषिमा पनि त बिचौलियाहरू भयङ्कर छन् नि त। त्यहाँ त्यसको प्रभावित त परेन। तपाईँ कार्यक्रम बनाउँदाखेरि विभिन्न घेराबन्दी हुन्छन्, यो गर यो हुनु हुँदैन, तपाईँ कुनै ड्राफ्ट गर्न थाल्नुहोस् त्यो दन्छ हुन्छन्। कतै त्यस्तै हामी झुन्डहरूको प्रभावमा त परिरहेका छैनौँ। त्यस कारणले गर्दा भन्ने सबै नेताहरूले यो कृषि प्रधान देश हो, 65% जनसङ्ख्या कृषिमा आश्रित छ भन्ने, अनि काम चाहिँ कृषिको फेरि चाहिँ नभन्ने, बजेट पनि कति थोर छ हेर्नु त। त्यो अहिले कोरोना महामारीको बेलामा यो चारतिर बजेट छिर्ने काम थिएन। एउटा स्वास्थ्यमा, शिक्षामा अनि कृषिमा, यो 3 क्षेत्रमा बजेटलाई चाहिँ केन्द्रीकरण गरेर प्रदेश वाइजमा ल कुन प्रदेशको कुन गाविस रोज्ने, कुन बाली कहाँ उत्पादन हुन्छ त्यत्तिकै पैसा हालिदिएर हुन्छ।
तपाईले राखिदिनु। अब म्याडमसँग यो ठिकै छ, यसको बेला सघन हामीले छलफल पनि गरौँला। अब फेरि मसँग अर्को पनि यहाँसँग विषय छलफल गर्नुपर्ने पनि छ। मैले अलिकति यहाँले गरेका कामहरू के थिए त यहाँ राज्य मन्त्री हुँदै गर्दाखेरिमा भन्ने अलिकति मैले यो गरेको थिएँ भन्ने खालका कुराको अपेक्षा गरेका थिएँ। यहाँले जे सम्भव भयो त्यो कुरा राख्नुभयो। अब मैले यो अलिकति यो नागरिकता विधेयकको बारेमा यतातिर आउन खोजिराखेका छु। जस्तै अहिले नागरिकता विधेयक विशेष गरेर राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएर गएको अवस्था हुन त संसद चाहिँ अहिले ऊ पनि भयो, अन्त्य पनि भएको अवस्था हो। र पनि त्यो नागरिकता विधेयकमा जुन खालको समस्या छ त्यो समस्या जुन नागरिकता विधेयक छिटोभन्दा छिटो लागू होस् भन्ने खालको एउटा समूह छ र लागू गर्न हुँदैन भन्ने खालको अर्को समूह छ। म्याडमले कसरी हेर्नु भएको छ यसलाई? अलिक बुदागत रूपमा जान पाए। यो नागरिकता विधेयक पहिलो कुरा त जुन ल्याएको छ यो संविधान विपरीत ल्याएको छ। हजुर, किनभने विभेदकारी ल्याएको छ भन्नाले अहिले गएको जुन नागरिकता विधेयक हो त्यो संविधान विपरीत छ भन्नाले त्यो पास गर्नु हुँदैन। पास हुन्छ या हुँदैन त्यो त आफ्नो ठाउँमा रह्यो। तर संविधानको मूल मर्म अनुसार त्यो विभेद छ। संविधानले के भनेको छ, महिला पुरुष समान हुनुपर्छ भनेको छ। तर त्यहाँ विधेयकमा के ल्याएको छ, बहस अहिले कतातिर भइरहेछ, बुहारी भनेर म त्यसमा त्यो पक्षमा म छैन। किनभने संविधानले छोराछोरीलाई बराबर मान्यो अनि विधेयक हामीले के ल्यायो, विभेद तरिकाले ल्यायो। अनि बुहारीको लागि चाहिँ नेपालमा बिहे गरेका विदेशी महिलाले 7 वर्ष अवधि ल्यायो। ठिक छ, अवधिमा म समय सीमामा त्यति बहस गर्नु त्यति ठिक म देख्दिनँ। भन्नाले 7 वर्षको समय सीमामा यहाँलाई कुनै आपत्ति भएको कुरा रहेन। त्यो ठिकै हुन सक्छ र बहस पछाडिले छलफल फेरि यो टुङ्गो लागेको होइन। त्यो कारणले यही नै ठिक हो भन्न अहिले ठिक हो भन्दा पनि ठिकै हुन सक्छ भन्ने। र दोस्रो कुरा मैले किन चाहिँ विभेदकारी भने संविधानले के भनेको छ भने महिला पुरुष समान भनेको छ, कुनै विभेद नगर्ने छोराछोरी पनि भनेको छ। अनि विभेद चाहिँ कसरी भयो? विभेद कसरी भयो भने कुनै विदेशी महिला चाहिँ नेपालमा बिहे गरेर आयो भने चाहिँ उसले 7 वर्षमा नागरिकता पायो। पहिलेको जमाना जस्तो यो ठाउँ त छैन नि त। अहिलेको विकसित युगमा समयमा हाम्रा छोरीहरू पनि त यो नेपाली केटीहरू त धेरै देशमा फैलिसक्यो नि त। अनि त्यो ठाउँबाट उसले चाहिँ कुनै विदेशी केटा बिहे गरेर ल्यायो भने के गर्ने हो? त्यस कारण मैले विभेदकारी भनेको हो। अनि त्यो समानता खोइ त एक। र दोस्रो कुरा के भनेको छ भने यदि विदेशी पुरुषसँग बिहे गरेर आयो भने ऊ आजीवन भिसामा बस्नु पर्ने भयो। अनि त्यसपछि म यही नेपालमा बस्छु, म कतै जान्न भन्यो भने त त्यसको त बालबच्चा जन्मिन्छ। भनेपछि ज्वाइँको कुरा आयो। बालबच्चा त्यो ज्वाइँले विवाह गरेको नेपाली केटीले विदेशी पुरुषसँग त बालबच्चा भयो। त्यो बच्चा अङ्गीकृत हुने भयो। अनि छोराको बच्चा हामीले के गरिरहेछौँ, वंश र अंश। यो पुरानो रूढिवादी समाजमा के थियो भने छोरा जन्मिँदा वंशको पनि विकास भयो, अंशको पनि ऊ चाहिँ पुरै जन्मिँदै हुने भयो। अनि छोरी भयो भने पढाइ जात जाने घर भनेर पहिले नै मानसिक रूपमा लिन्थ्यो। कतै त्यही मानसिकताले चाहिँ यो विधेयक निर्माण गर्ने ड्राफ्ट गर्नेहरूको हुन्छ नि त। अब त्यहाँबाट बहस सुरु हुन्छ क्या। त्यसपछि चाहिँ मन्त्री परिषद अनि चाहिँ के अरे समितिको कुरा आउँछ, तिनै ठाउँको कुरा आउँछ। कतै त्यो भनेपछि म्याडमको चाहिने जसरी अब विदेशबाट बिहा गरेको बुहारीलाई 7 वर्षमा नागरिकता दिइन्छ भने विदेशबाट आएको जो ज्वाइँ भनौँ न हो, ज्वाइँको बारेमा बोलिएन। कम्तीमा पनि उसलाई पनि 7 वर्षको अथवा कति वर्ष दिने राखिनु पर्छ, त्यो कुरा मेन्सन हुनुपर्छ भन्ने। यत्रो विकसित युगमा दुनियाँ कहाँ भइसकेको छ अनि पुरुषलाई चाहिँ नागरिकता नदिने त्यस्तोमा पनि बहस अल्झिने कुरा हुन्छ अहिलेको समयमा। अनि त्यसको बच्चा चाहिँ आजीवन नेपाली नै हो भनेर भनेको छ। अनि त्यसपछि त्यो बच्चा अङ्गीकृत हुने हो, त्यो पनि कुनै सुहाउँदो कुरा हो। त्यस कारणले त्यो विभेदकारी यो विधेयक हो। यो विधेयकमा चाहिँ समितिले भर्खर पेश गरेको छ, छलफल हुन्छ। भनेपछि यहाँको आशय भयो हामीले जिस्टमा बुझ्दाखेरिमा नागरिकतामा अरू समस्या खासै कुरोहरू छैन। यो वर्षको हिसाबले तपाईँको चाहिँ त्यसमा त्यति ठुलो के अरे विवाद गर्नुपर्ने म ठान्दिनँ। तर महिला र पुरुष बीचको जुन विभेद छ, महिला र पुरुषलाई समान स्टेज गरेर समान गर्नुपर्छ हो, समानता दिनुपर्छ हो। बरु अवधि चाहिँ 7 वर्ष राखेछ भने उसले 10 वर्ष राख्ने कि 15 वर्ष राख्ने कि, तर केही न केही त त्यो गर्नु पर्थ्यो यो विषयमा। अर्को उसले पनि नागरिकता त ज्वाइँले पनि नागरिकता पाउनु पर्छ भन्ने यहाँको छैन आशय रह्यो। अर्को कुरा चाहिँ अब म त छक्क लाग्छ क्या, किन चाहिँ यो चाहिँ त्यो विवादको विषय बनाएको।
यताको चाहिँ समानताको छोराछोरी कुरामा बहस उठ्दैन। बुहारी आयो भनेर चाहिँ चिन्ता लिइरहेको छ क्या, त भनेपछि कति पुरुष मानसिकता छ हाम्रा दिमागमा चाहिँ, हाम्रा लिडरसिपहरूको अथवा चाहिँ यो गर्नेहरूको राज्य सत्ताको सत्ता सञ्चालनको, त्यो भएर यो किन भइरहेको छ यस्तो अहिलेको युगमा। तर यस्तो कुरा पनि उठेको छ नि म्याडम, जस्तै अहिले चाहिने संसदमा विशेष गरेर 13 जना अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिहरू अथवा व्यक्तित्वहरू हुनुहुन्छ, सायद महिला पुरुष कति हुन्छ यहाँहरूले जान्ने कुरा भयो यो, होइन? अब त्यसमध्ये यदि अङ्गीकृतलाई अहिले यो एउटा बहस उठिरहेको छ भने अङ्गीकृतलाई राजनीतिक अधिकार दिन हुँदैन। एउटा पक्षले अङ्गीकृतलाई राजनीतिक अधिकार दिनुपर्छ भन्ने छ, एउटा पक्षले अङ्गीकृतलाई राजनीतिक अधिकार दिनु हुँदैन। त्यसमा पनि 7 वर्षभन्दा अगाडि त कुनै पनि हालतले दिनु हुँदैन, किनकि यो मधेसमा रहेको आदिवासी जनजाति जुन थारूहरू छन् उनीहरू सदैव पिछाडी छ। भोट हामीले हालेर अङ्गीकृतलाई जिताइदिनु पर्ने अनि अङ्गीकृतले हामीलाई शासन गर्ने भन्ने खालका कुराहरू पनि उठेका छन् नि। यहाँको यसमा के त्यो कुरा उठेको छ? पहिलो कुरा त हामी संविधान अनुसार बोल्नुपर्ने हुन्छ। हजुर, संविधानले के भनेको छ भने नेपालको संविधान जारी बखत भएकादेखि यो सबै चाहिँ वंशजको, त्यहाँ बसोबास भएका सबै वंशजको नागरिकता या जन्मेका बच्चाहरू पनि वंशजको नागरिकता, जसको बुवा आमा थाहा छैन वंशजको नागरिकता अथवा नेपाली नागरिक हुनेछ भनेर संविधान जारी गर्यो। हजुर, लगभग अब हामी छुट्याउँदै पनि छौँ, जारी गर्यो। गरिसकेपछि चाहिँ अब अहिले जहाँसम्म चाहिँ अब अहिले त जुवाइको त कुरै नगर नभएकोले अहिले अब आउनेको जुन अहिले व्यवस्था छ यो विधेयकमा अहिले जुन चाहिँ बुहारीहरू आएपछि 7 वर्ष दिने, अनि 7 वर्षको अवधिमा पनि चुन्ने र चुन्ने अधिकार जो हुन्छ त्यो अधिकार अहिले छैन। अनि त्यस पछाडि राजनीतिक, सामाजिक, आर्थिक जे अधिकार दिएको छ त्यो हुन्छ, जुनसुकै देशमा त्यो त मानवताको अधिकारको कुरा हो, त्यो दिनु पनि पर्छ, त्यो गर्दैन। तर हामीले चाहिँ हरेक राष्ट्रहरूको चाहिँ आफ्नो नम्सहरू हुन्छ नि त। हजुर हजुर, के अरे नागरिकताको सवालमा, राष्ट्रियताको सवालमा अघि नै मैले दुई देश बिचमा हामी छौँ, दुई देश बिचको उसमा रहँदाखेरि दुवै देशको तपाईँको चाहिँ एउटा देशमा पासपोर्ट सिस्टम छ, अर्को देशमा पासपोर्ट सिस्टम छैन। इन्डियासँग हाम्रो पासपोर्ट सिस्टम छैन। त्यसो गर्दाखेरि बढी चिन्ता अब यताको मान्छे त आउने आवत जावत बढी भयो नि त, स्वाभाविक रूपले हुने भयो नि त। अब पासपोर्ट सिस्टम भएको भए चाहिँ त्यो हुँदैन थियो होला। अनि त्यसो गर्दाखेरि यहाँ अब त्यस्तो समस्या अब देखिन्छ। यो समस्याको पनि म त्यति बहसकै विषय यसले बनाउनुपर्छ भन्ने लाग्दैन। किन लाग्दैन? नागरिकताको विधेयकलाई त्यति हजुर हजुर किन लाग्दैन भने एउटा कुरा हामीले रियल चाहिँ बहसमा गयो भने हामी ठिक ठाउँमा पुग्छौँ। तत्कालीन बहस गर्यो भनेदेखि ठिक ठाउँमा पुग्दैनौँ। तत्कालीन कोही नेताले भोटमा जितेको होलान्, कोही चाहिँ बिग्रेको होलान्, यो अहिले गरेको होइन नि त, अब आउनेको लागि गरेको हो नि त। यो अहिले जो आइसकेको छ त्यो त अब हामी भइसक्यो, नेपाली नै भइसक्यो नि, अब आउनेको लागि गरेको छ। अनि आउनेको लागि चाहिँ त्यत्रो चिन्ता, अनि हाम्रा चाहिँ छोरीको लागि चाहिँ चिन्ता नहुने, यो किन गरिरहेको छ? कतिसम्म चाहिँ पुरुष चिन्तन छ कि म त्यो चाहिँ बुझ्न सकिरहेको छु किन गरिरहेछ। त्यस कारणले गर्दाखेरि यसलाई अर्को कुरा हुन त म्याडमले यो अगाडि पनि ल्याउनु भयो। यहाँको विशेष गरेर अहिले समय सीमाको बारेमा त्यति ठुलो छलफलको आवश्यकता छैन, तर नारी पुरुषको जुन खालको विभेद छ यो नारी पुरुषको विभेद गर्नु हुँदैन, समान गर्नुपर्छ। यो निष्कर्ष यही आयो, यो निष्कर्ष त्यो भयो। र यहीसँग एउटा के जोडौँ भने यो अवधिमा चाहिँ मैले भने फेरि यही निष्कर्ष के अरे अहिले समय छ, अब यसलाई अझै संसदमा छलफल बहस हुन्छ। जस्तै सेवा सुविधाको कुरा हुन्छ, अलिक बढी सेवा सुविधाको उठिरहेको छ। 7 वर्षमा नागरिकता लिने भयो, तर 7 वर्ष त्यो मान्छे चाहिँ के सेवा सुविधा जागिरको कुरा छ। यसलाई चाहिँ हामीले कुनै जस्तै आधार कार्ड भयो, परिचय पत्र जे हुन्छ त्यो पनि त्यो कार्डहरू पनि दिने कुराहरू पनि मेन्सन गरेको छ भन्ने खालको त्यो त छ। तर त्यसलाई चाहिँ हामी बिचमा चाहिँ कति अवधिसम्म यदि दिन सक्छौँ? जस्तै हाम्रा नेपाली दाजुभाइहरू चाहिँ यी कुराहरू पनि डिक्लियर हुन् भन्ने गर्न सक्छौँ। संसदमा त छ नि त। तँलाई यो पुगेन, अलिक धेर भयो कि बा सेवा सुविधाको हकमा ल तत्कालीन कुन पदसम्म चाहिँ लोकसेवामा लड्न दिन सक्ने, कुनसम्म चाहिँ यसले चाहिँ सेवा सुविधा दिने, अथवा कुन लेभलसम्म चाहिँ चुनिने अधिकार, त्यो त छलफलको विषय छँदैछ नि त। त्यो त समितिले मात्र नै ल्याएको अहिले। त्यो कतिपय कुराहरू फेरि संविधानले त अहिले खुल्लापना हो, हामी संशोधन गर्न सक्छौँ, संविधानले भनिसकेको छ। यो त विधेयकलाई हामी गर्नै सक्दैन त भन्ने होइन नि त। हामी कसैलाई चाहिँ अब ल यहाँ हाम्रो देशमा आइसकेका फेरि बाहिरबाट आएका त्यसलाई हेला गर्ने, त्यसलाई हेप्ने, त्यो त हाम्रो फेरि प्रवृत्ति पनि होइन। आइसकेकालाई चाहिँ सेवा सुविधाको हकमा अब नेपाली दाजुभाइहरू गोर्खा सैनिकमा जान्छ नि त, उसलाई के सेनाको चिफ हुन दिन्छ? दिँदैन नि त।
त्यस्तै सेवा सुविधाको खालको सेवा सुविधाका कुरामा सीमा निर्धारण गर्न सकिन्छ। 7 वर्ष नराख्न पनि सक्छौ। केही चाहिँ आधार कार्डहरू दिएर चाहिँ ल नि त 3 वर्ष 5 वर्ष अथवा कति वर्षमा केही उसले नम्स त म चाहिँ अनुभूत हुनु पर्यो नि त। नेपाली र विदेशीमा त्यो पहिचानै छैन। नेपाल र विदेशीमा त्यो फरक पनि हामीले देखाउनु पर्यो। राष्ट्रिय बीचको फरक पनि देखाउनु, दुई देश बीचको भन्नाले आदिवासीहरूको बीचको फरक, अंगीकृत आदिवासीको बीचको भन्नाले वंशज नागरिकता र अंगीकृत नागरिकता बीचको फरक पनि देखाउनु पर्छ भन्ने यहाँको अर्को कुरा। देशी र विदेशी बीचको पनि फरक देखाउनु पर्छ। दुई देशको हैन, सबै एउटै हो भने किन चाहियो सीमा, किन चाहियो देश। जति बेला चाहिँ विश्व एउटै भएपछि त्यति बेला सोचौला नि त, त्यो फरक कुरा। अब ठिकै छ म्याडमले एउटा के ल्याउनु भयो भन्दाखेरिमा कम्तीमा देशी विदेशीको विभेद देखिनु पर्छ। आदिवासी भन्नाले चाहिँ नि वंशज र अंगीकृतको विभेद देखिने खालको वातावरण अब बहस त्यतातिर लग्नु पर्छ। समय सीमाका कुराहरू ठुला होइनन् भन्ने खालको कुरा यहाँले ल्याउनु नै भयो। अब म्याडम जाँदै गर्दाखेरिमा हामी लगभग अब छोट्यायौँ यसलाई। अब हामी जाँदै गर्दाखेरिमा म्याडमले यो मिथिला नेपाल टेलिभिजनमा जुन खालको एउटा छलफल बहस गरियौँ हामीले यहाँसँग, यो मिथिला नेपाल टेलिभिजनलाई के सुझाव दिँदै जान चाहनुहुन्छ यहाँले? अब यो मिथिला नेपाल टेलिभिजन आफैमा यो एउटा पहिचान हो मिथिला। हजुर, मैले बुझेअनुसार हजुर हजुर यो पहिचानको पनि सबै नेपालीहरूले मनन गरून्, म सुझाव दिन चाहन्छु यो। हजुर, अर्को चाहिँ यसले अझै व्यापकता लिएर सबैको तपाईँहरूले तराई पहाड हिमाल नारा नै छ। हजुर, त्यो नारा अनुरूप चाहिँ तपाईँहरूले सबैको मन जित्न सक्नु मेरो शुभकामना छ। र तपाईँहरूले अझै बृहत रूपमा सबै खालका प्रवृत्तिहरूलाई ठाउँ दिइराख्नु भएको छ। अब यस्तो आज त एउटा समसामयिक विषय भयो, कुनै विषयवस्तुहरू यस्तो हुन्छ कि एउटै विषयमा पनि छलफल बढी लिन सक्छ। घरेलु हिंसाको कुरा हुन्छ, मधेसका कुरा हुन्छ, महिला उत्पीडनको कुरा हुन सक्छ, आदिवासीका कुराहरू हुन सक्छ। यस्ता भेग खालका प्रवृत्ति पात्रहरूलाई पनि बृहत तरिकाले तपाईँहरूले लानुहोस् र तपाईँहरूलाई चाहिँ यसरी नै अगाडि बढाउनु शुभकामना दिन चाहन्छु। म्याडमलाई पनि धेरै धेरै धन्यवाद। जुन यहाँ एउटा व्यस्त व्यक्तित्व हुनुहुन्छ, पूर्व राज्य मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व, अहिलेको जुन यो पार्टीगत रूपमा निकै तरङ्ग आइरहेको बेलामा पनि यहाँलाई हामीले यहाँ आइदिनको लागि आग्रह गऱ्यौँ, यहाँ आइदिनु भयो। हामीलाई साह्रै खुसी बनाइदिनु भयो, यहाँले आफ्ना विचार राखिदिनु भयो यस टेलिभिजनबाट र हामी यहाँलाई सदैव सम्झनेछौँ। र हामी यो पनि आश गर्छौँ कि यहाँले हामीलाई नबिर्सिदिनेवाला र यहाँ परेको बेलामा यस्तै बहस गर्नु पर्यो, आवश्यकता पर्यो भनेदेखि हामी यहाँलाई पुनः फेरि यहाँको सम्पर्कमा आउनेछौँ। यहाँले पक्कै पनि चिनिदिनु हुनेछ भन्ने म यस कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक अनुरोध गर्दछु। र आदरणीय दर्शक महानुभावहरू, आजको जुन हामीले यो बहस सञ्चालन गऱ्यौँ, लगभग हाम्रो 1 घण्टा कार्यक्रम हामीले चाहिँ नि यहाँसँग बहसको रूपमा उपस्थित भयौँ। यहाँहरूलाई कस्तो लाग्यो? यो एउटा युवा नेत्री, त्यसमा पनि विभिन्न खालको एउटा दर्शन बोकेको युवा नेत्री, उहाँका धेरै कुराहरू यहाँहरू माझ आएका छन्। उहाँको भनाइ यहाँहरूलाई कस्तो लाग्यो? उहाँको भनाइलाई यो समाजमा विस्तारित गर्नको लागि, सबैको सामु पुर्याउनको लागि हाम्रो युट्युबलाई सब्स्क्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै म फेरि भन्छु, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि हामीलाई हेरिदिनु होला, हौसलाको लागि। यति भन्दै खुसी हुनुहोस्, सुखी हुनुहोस्, शान्त हुनुहोस् र स्वस्थ हुनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको यहाँहरूलाई हार्दिक आग्रह र अनुरोध हो। यस्तै कार्यक्रम लिएर म पुनः भेट हुनेछु। हस्त आजलाई बिदा पाऊँ।